नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। आज हामी टिम्बर क्राफ्टको वार्षिक उत्सवको अवसरमा गैंडाकोट पुगेका छौँ। गैंडाकोटमा विगत लामो समयदेखि नेपालमै पहिलोपटक स्किन डोरहरू जुन 10 वर्ष वारेन्टीको लागि अथवा हामीले बाथरुममा समेत प्रयोग गर्न खाली ढोका उत्पादन हुने ठाउँमै पुगेका छौँ। आज हामी योभन्दा अगाडिका भिडियोहरूमा हामीले ढोकाको विषयमा, ढोका बिक्री हुने कार्यालय र ढोकाहरू देखाइरहन्थ्यौँ र ढोकाका टिम्बर क्राफ्टको प्रबन्ध निर्देशक लगायतका व्यक्तिहरूसँग कुराकानी गर्थ्यौँ भने आज हामी यही ठाउँमा पुगेका छौँ जहाँ मेसिनहरू र सबै कुरा सजाएर राखिएको छ। आज वार्षिक उत्सव परेको हुनाले त्यति काम नभए पनि हामी यो ठाउँमा उभिएर बोल्न पाउँदा एउटा फरक महसुस भइरहेको छ। नेपालमै केही गरौँ भन्ने उद्देश्यले सञ्चालित एउटा कम्पनी टिम्बर क्राफ्ट प्राली आज वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा विभिन्न मजदुरहरूलाई सम्मान गरिएको छ र मजदुर र मालिकको भावनाभन्दा पनि हामी सबैको एउटै हो, हामी सबैको भावना एउटै हो, नेपालमा रोजगारी सृजना गर्ने, नेपाली उत्पादन नेपालमै गर्ने र नेपाली युवाहरूलाई नेपालमै रोजगारीको लागि सम्भावनाको खोजी गर्ने भन्ने हाम्रा टिम्बर क्राफ्टको अध्यक्षज्यूले भनिसक्नु भएको छ र सोही अनुरूप आज हामी यो भिडियो तयार गर्दैछौँ, यो सामग्री तयार गर्दैछौँ जसले नेपालमा उत्पादन भएका नेपाली ढोकाहरूको बजार विस्तार होस् र नेपालमै रोजगारी सृजना हुनुपर्छ, नेपाली युवाहरूले नेपालमै काम गर्ने वातावरण पाउनुपर्छ भन्ने मान्यता अनुरूप हामी त्यो उद्देश्यले यो भिडियो तयार गर्दैछौँ। टिम्बर क्राफ्ट प्राली एउटा कम्पनी मात्रै होला, ढोका उत्पादन गर्नु एउटा सानो उद्देश्य होला, व्यावसायिक उद्देश्य आफ्नो ठाउँमा छ, तर त्यसले पार्ने प्रभाव र नेपाली उत्पादन भनेपछि विदेशीको मात्रै मुख ताक्नुपर्छ भन्ने हामी नेपालीहरूको भावनामा चाहिँ केही परिवर्तन आउनुपर्छ भन्ने कुरा गहन सन्देशको रूपमा रहन्छ। अब हामी यो यसपछि देखाउँदैछौँ तपाईँलाई टिम्बर क्राफ्टको फ्याक्ट्री जहाँ ढोका उत्पादन हुन्छ त्यहाँदेखि लिएर हामीले विभिन्न डिलरसिपको कार्यक्रमको पनि सामग्री तयार पारेका छौँ। हामी यो सामग्रीहरू आजको यो भिडियोमा देखाउन गएका छौँ। तपाईँलाई टिम्बर क्राफ्ट सम्बन्धी कुनै जिज्ञासा छ अथवा सुझाव सल्लाह प्रतिक्रिया दिन मन लाग्यो अथवा के सोध्नु छ भने हामीलाई भन्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ र कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी देखाउँदैछौँ टिम्बर क्राफ्टको वार्षिक उत्सवको अवसरमा तयार पारिएको यो भिडियो। टिम्बर क्राफ्टको ढोका बनाउँदाखेरि प्रयोग हुने भनेको मेन कुरा भनेको नेपाली कच्चा पदार्थ जुनमा चाहिँ हामी काठ प्रयोग गर्छौँ। नेपाली काठ यो अहिले यहाँ देख्नुहुन्छ यो नेपाली काठ भनेको सल्लोको काठ हो। हामी प्रायः चाहिँ सल्लो काठ चाहिँ नेपाली जङ्गलबाटै आउँछ होइन। यी काठहरू प्रयोग गरेर हामीले ढोका बनाउँछौँ। यो काठ भनेको पहिला यसरी हामी चाहिँ जङ्गलबाटै यो काठ लिएर आइसकेपछि यसलाई चाहिँ हामीले हाम्रो साइजमा काट्छौँ। हाम्रो साइज भने ढोका बनाउने साइज हुन्छ, यो स्पेसल साइजहरू जस्तो हामीलाई यो मेसिन नम्बरहरू छ, यसलाई काट्ने हाम्रो बेन्सो भन्ने मेसिन छ होइन। यो बेन्सोबाट चाहिँ हामीले यो साइजमा पेन्टाको साइज हुन्छ यसलाई। अब यो साइजमा काटिसकेपछि सल्लोलाई यो साइजमा काटिसकेपछि सबै हो। यो साइजमा हाम्रो यो पेन्सिलले काट्छ, बेन्सोले। यो बेन्सो चाहिँ तपाईँको हामीलाई साइजमा काट्ने ठुल्ठुलो मोडा काट्ने बेन्चो हो। यो बेन्चोबाट हामीले यो काटिसकेपछि फेरि हामीलाई त्यो जुन ढोकाको बिचमा राख्ने साइज निकाल्नु पर्ने त्यो साइज निकाल्दाखेरि हामीसँग अर्को मेसिन छ, यहाँ रिप्सो भन्ने मेसिन छ। यो रिप्सोबाट चाहिँ के गर्छ भने एकैचोटिमा 6-7वटा पिस निकाल्छ। यहाँ जहाँ पछाडि देख्नु भएको छ त्यो पिसहरू यसले चाहिँ सर्लक्क निकाल्छ, सबै काट्छ। यो मेसिनहरू चाहिँ इन्डिया मेड इन इन्डिया हो, तर राम्रो खालको मेसिनहरू। यसले चाहिँ यो काठहरू यो साइजमा नै काट्छ। यसलाई हामी स्टिप भन्छौँ। काठको हाम्रो स्किन डोरको बिचमा प्रयोग हुने काठहरू सबै। यो काठ चाहिँ सिजनिङ भएर निस्केको काठ हो। यसमा चाहिँ सिजनिङ भनेको सिजनिङ र ट्रिटमेन्ट भएर निस्केको काठ हो। यसलाई चाहिँ हामीले सिजनिङ चेम्बरमा राखेर बाहिरबाट बोइलर पालेर बोइलरबाट चाहिँ स्टिम दिएर त्यो स्टिममा औषधि राखेर त्यसले चाहिँ यसलाई किराहरू मारेर किराले नखाने बनाउने, बाङ्गोटिङ नहुने बनाउने, मोइस्चर चाहिँ एकदम लो मोइस्चर राख्ने गराएर हामी त्यो गर्छौँ। अब यो भयो तपाईँको यो भयो चेम्बर रुम भयो। यहाँनिर 20 फिट लामो छ। अहिले नि बाहिर देख्न सक्नुहुन्छ 20 फिट लामोमा र यो हाइट चाहिँ 14 फिट छ। 20 फिट लामो, 14 फिट र अनि 14 फिट चौडाइ छ। यसमा सबै यही स्टिकमा एउटै साइजका स्टिकहरू अनि भित्र राख्छौँ। यो चाहिँ सिजनिङ हुँदैछ यहाँ अहिले। त्यसपछि
त्यसपछि हामीसँग सिजनिङ हुनुको लागि बोइलर चाहिन्छ। एकदम नभइरहनु अत्यावश्यक चिज भनेको हामीलाई बोइलर हो। यो बोइलरबाट चाहिँ हामीले दाउरा हाल्छौँ। दाउरा हालेर यहाँबाट आगो पाल्छौँ। यसमा चाहिँ पानी हुन्छ, पानीमा औषधि हुन्छ। त्यसपछि यसबाट चाहिँ हामीले स्टिम निस्किन्छ। त्यो स्टिम चाहिँ हामीले त्यहाँबाट डिभाइड गरेका हुन्छौँ, चेम्बरमा पठाउँछौँ। चेम्बरमा प्यानल हुन्छ भित्र, प्यानलले चाहिँ त्यसले चाहिँ समान रूपमा स्टिम चाहिँ वितरण गर्छ रुमभित्र। त्यसले चाहिँ काठ सुकाउँछ। त्यो चाहिँ मेन इम्पोर्टेन्ट पार्ट नै अहिले काठको सिजनिङ गर्ने पार्ट चाहिँ त्यो भयो। हाम्रो यहाँ भनेको चाहिँ ढोका मात्रै भन्छ, स्किन डोर मात्रै हुन्छ, मोल्डेड प्यानल डोर हुन्छ भने। त्यसको लागि चाहिँ अब यो चाहिँ अब चेम्बरमा सिजनिङ गर्न तयारी गरेर राखेका काठहरू हुन्, स्टिकहरू हुन्। हामीले बोइलरमा बाल्ने भनेको यही काठहरू, काठबाट निस्केका हाम्रो यो दाउराहरू। हामीले धुवा धेरै नआउने दाउराहरू बाल्छौँ, सालको सल्लोको यिनीहरू बाल्छौँ। अनि यसले गर्दाखेरि वातावरणलाई पनि कति जोगिने, वातावरण कम प्रदूषित हुने। त्यही कारणले अब यो चाहिँ भयो। त्यसपछि हामीले अर्को कुरा चाहिँ मेन भनेको अब हामीले युज हुने, हामीलाई स्किन डोरको लागि प्रयोग हुने कच्चा पदार्थ हामीले मेसोनाइट भन्ने युएसए कम्पनीबाट लिएर आउँछौँ। हामी अथोराइज डिलर पनि हौँ। यो स्किन हो, यो डिजाइन देख्नुहुन्छ, यो 4 mm को, यो 4 mm को एचडिएफ क्वालिटी भन्छ। यो पनि वाटरप्रुफ हो, वेदर प्रुफ हो र यो एकदम राम्रो क्वालिटी, यो इन्टरनेसनल स्ट्यान्डर्डको छ होइन। त्यही कारणले यो चाहिँ यसको बिचमा हामीले चाहिँ जहाँ काठ राखिन्छ, जुन हामीले यो काठ बाहिर अघि देखायौँ, यो काठहरू सबै एउटै साइजको सिजनिङ भएको ट्रिटमेन्ट भएको काठहरू। र यो हाम्रो आफ्नै नेपाली कामदारहरूले काम गर्छन् है। हाम्रो यहाँ 22-25 जना कामदारहरू हुनुहुन्छ। यो चाहिँ तपाईँको यो पनि हाम्रो ओइलबाट चल्छ। यसभित्र ओइल हुन्छ अनि यसलाई इलेक्ट्रिक हिट दिएपछि यो 120-130 डिग्रीको टेम्परेचरमा यसले थिच्छ र अनि यसलाई चाहिँ बन्डिङ गराउँछ। अब मेन अब हाम्रो यो यहाँबाट निस्केपछि अनि अरू कामहरू हुन्छ। अनि प्रोडक्सनमा यसरी आयो भने यो ढोकाहरू मेन भनेको अब हामीलाई यही नै हो नि त, कच्चा पदार्थ काठ, त्यस पछाडि यो बाहिरको स्किन मेसोनाइट स्किन प्रयोग हुन्छ। यो ढोकालाई काट्ने हो। ढोका रेडी भएपछि यसको साइडमा एक्स्ट्रा पार्टहरू काट्नको लागि यो मेसिन हो। साना साना मेसिनहरू छन्। यी मेसिनहरू सबै टकन कटिङ गर्नको लागि युज भएका हुन्छन्। मेरो नाम किशोर भाइ। किशोर भाइ हजुर। टिम्बर क्राफ्टमा कति वर्ष भयो काम सुरु गर्नु? स्थापना कालदेखि यो स्थापना काल भन्नाले तपाईँको अब यो 70 सालदेखि हो। स्थापना कालदेखि नै टिम्बर क्राफ्ट? हजुर, सुरुवात जखना बेलादेखि नै मैले हेरेर सिकेँ। यति लामो समय काम गर्नुभएछ, खुसी हुनुहुन्छ? खुसी नै छु। आफ्नो कम्पनी आफ्नै ठाउँमा, हजुरको घर नजिक। मेरो घर त अगाडि अफिस सोरुम भएको घर अफिसै हो, त्यही घर त्यही हो। गैंडाकोट 2 नगरपालिका गैंडाकोट नगरपालिका 2 हो। हजुर, तपाईँको घर चाहिँ यहीँ नजिकै? घरै त्यही हजुर। यहाँ काम गर्दाखेरि तपाईँलाई चाहिँ के कुरामा चाहिँ केही खुसी अथवा योभन्दा अगाडि पनि कहीँ काम गर्नुभयो होला, के फरक पाउनुभयो? योभन्दा अगाडि मैले काम त गरेको छैन। मेरो बिजनेस थियो, अर्कै व्यवसाय थियो। अब अर्को व्यवसाय गर्दा गर्दै अब दाजुभाइको सल्लाहमा अब पार्टनर पनि हुनुहुन्थ्यो। अर्को पुरा योभन्दा पहिला अर्को पार्टनर हुनुहुन्थ्यो एकजना, भाइको साथी नै भनौँ। उहाँहरूले चाहिँ अब यो व्यवसायभन्दा अब नेपालमा पहिलोचोटि यो स्किन डोरको माग बढी छ, अरू ढोकाभन्दा नयाँ उत्पादन हुन्छ, त्यो गरौँ भनेर उहाँको सल्लाहअनुसार मैले उहाँको पछि अनि सुरुवात गरेँ। के गर्नुहुन्छ फ्याक्ट्रीमा? मैले यहाँ फ्याक्ट्रीमा चाहिँ अब यो सुपरभाइजर हुन्छ, वर्करभन्दा माथिको स्टेपमा। अब यहाँ आवश्यक परेको कच्चा पदार्थ त बाहिरबाट मगाउनु पर्ने कुरा अब हाम्रो हेड अफिसले गर्ने हो। हेड अफिसमा अब एमडी सरले हेर्नुहुन्छ, भाइहरूले मगाउने कुरो हो। यहाँ मैले उत्पादन अब हेड अफिसबाट अर्डर आउँछ, अर्डर आएको लागि मैले अब सुपरभाइजरलाई पेस गर्छु। अब यहाँ उत्पादन गरेको अब हेर्छु होइन, के आवश्यक पऱ्यो, यहाँ टुटफुट सामान नोक्सान के भयो, कोही घाइते भयो, तिनीहरूलाई अब हस्पिटल लाने उपचार गर्ने, कति उत्पादन भयो दिनमा रेकर्ड राखिदिने। अब एकाउन्टेन्टहरू अफिसमा हुन्छ, उनीहरूलाई अब चाहिएको कुरा अब पुरा गरिदिने। त्यही काम गर्नेहरू खुसी हुनुहुन्छ? काम गर्नेहरू खुसी छन्।
अब काम गर्ने खुसी छन्, अब कोही खुसी नहुने विदेश जान चाहनेहरू यहाँ त बढी कमाउँछु भन्नेहरू त अब गएको छ, उनीहरूले हाम्रो रोक्ने कुरो नि आएन। यहाँ काम गरिराखेका हजुर, अब यहाँ हामीले आवश्यक अनुसारको मान्छे अब आवश्यकता अब कोही अब आवश्यक पऱ्यो कोही काम गर्छु भनेर आउँछ भनेर हामीले राखेका छौँ होइन। हामीले काम गरिरहेको होला अनावश्यक यो यो मान्छे राम्रो छ यो राम्रो छैन भनेर हामीले अहिलेसम्म हटाइएको छैन। जस्तो आफ्नो गाउँठाउँमै रोजगारी हुँदाखेरि आफ्नै घर अगाडि रोजगारी हुँदाखेरि काम गर्नेहरूको प्रतिक्रिया उहाँहरूको घर परिवार चलेको छ, खुसी हुनुहुन्छ होला? अनि चलेको छ। अब हामीले अब सबैले अरू कम्पनी दिएको सर नि यहाँबाट पनि उनीहरूलाई चित्तबुझ दिएको छ। अब खाने बस्ने व्यवस्था फेरि कम्पनीले गरेकै छ है। चाडपर्वमा उनीहरूको चित्त बुझे अनुसारले के खाने अब के चाहियो उनीहरूले आवश्यक हामीले अब पुरा गरेको छौँ। अब भलिबल खेल्न पऱ्यो नेट्सहरू किन्नु पर्छ के खेलकुदको सामान किन्दैछौँ हामीले। जस कामदारलाई काम मात्रै होइन खेलको पनि सुविधा छ, खेल्ने पनि व्यवस्था छ, खाने पनि खाने बस्ने सब फ्री हुने व्यवस्था छ। टिम्बर क्राफ्ट अरू कम्पनी भन्दा किन फरक छ? केही फरक छ भने कम्पनी अब किन रोज्ने? हाम्रो क्वालिटी हाम्रो उत्पादन हाम्रो जुन ढोका हो त्यो अरू कम्पनी अनुपातमा फरक छ हाम्रो। के फरक छ? अब यो मेसोनाइट भनेको स्किन डोर भनेको हाम्रो अब नेपालमा हाम्रो पहिलोचोटि यो अरूको छैन है। फरकै त्यही हो। अब वाटरप्रुफ अब योभन्दा अब क्वालिटीको हिसाबले पनि राम्रो, सस्तो पनि छ। अब अरू ढोकाहरू भन्दा पनि अब अलिकति धेरै महँगो ढोका पनि भन्दा सस्तो, धेरै सस्तो भन्दा अलिक माथि महँगो मिडियम क्वालिटी ढोका हाम्रो। यो वस्तु अनुसारको मूल्य छ? हजुर छ। किन्ने ग्राहकहरूलाई पनि चित्त बुझेको छ, बुझेर किन्नेहरूले किन्नु भएको छ। हुन्छ, धन्यवाद। मलाई आज विदेश पनि बस्नु भयो? हजुर, म मलेसिया 3 वर्ष, कतार 3 वर्ष बसेँ। के गर्नुहुन्थ्यो विदेशतिर? विदेशतिर मैले यस्तै हेल्परको काम गरिन्थ्यो। त्यहाँ मेरो पनि त्यस्तै भयो, समस्या धेरै भएको कारणले म नेपालमै आएर केही गर्छु भन्ने सोचेको थिएँ। त्यो भने जस्तै भएको छ अहिलेसम्म। घर चाहिँ हजुरको कुन ठाउँ हो? मेरो अरुणखोला बजारदेखि अलिक भित्र नवलपरासीकै अरुणखोलामा पर्छ। आफ्नै गाउँ नजिकै घर नजिकै यसरी काम गर्न पाउनु भएको छ, खुसी हुनुहुन्छ? एकदम खुसी छु म। घर परिवार पनि देख्न पाएको छ, बच्चाहरू सबैजनासँग कहिले तपाईँ के गर्नुहुन्छ यहाँ काम चाहिँ? म पहिला चाहिँ सबै नै गरिन्थ्यो, अहिले चाहिँ जो साथीभाइहरू यस्तो ढोकाहरूको मेसिनहरू चलाउन सबै आउँछ? हजुर, मलाई सबै आउँछ। अनि यसरी तपाईँ त लामो समयदेखि सुरुदेखि नै भनौँ अझ धेरै लामो समय काम गर्नुभएको रहेछ, सम्मानित हुनुभएको छ, खुसीको एउटा तपाईँको सीमै छैन भनौँ एउटा। यसरी सम्मानित हुन पाउँदाखेरि के भन्नुहुन्छ? के तपाईँलाई के लागेको छ? सर्वप्रथम त अब यो टिम्बर क्राफ्ट कम्पनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि मेरो साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ टिम्बर क्राफ्टमा काम गरेर जुन रोजगारी गरेर खुसी हुनुहुन्छ? हजुर, म खुसी नै छु। घर परिवार चलाउन पुग्छ? घर परिवार चलाउन पुगिरहेछ। मेरो भाइ बहिनीहरूलाई पनि मैले यहीँ बसेर चाहिँ पढाएको हो। अहिले एउटा बहिनी डक्टरी छ होइन, नर्समा नाम निकालेको छ। एउटा भाइले चाहिँ नवप्रतिभा संस्थामा काम गर्छ, त्यो पनि यहीँ बसेरै पढाएको भाइहरूलाई। तपाईँले यहीँ काम गर्दै गर्दै कमाएर पढाउनु भयो? भन्नुपर्छ, अब यहीँ बसेर घर पनि बनाएको छ। हजुर, अन्तमा चाहिँ के भन्नुहुन्छ? अन्तमा म सबैलाई सर्वप्रथम तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हुन्छ, हस् छ होइन। अब म त यहाँ आइराखेको छु, बेला बेला हेरिराखेको छु। अब यो कम्पनी हामीले आजभन्दा 8 वर्ष अगाडि नेपालमा नै पहिलो स्किन डोर हामीले बनाउने भनेर हामीले स्थापना गरेको हो। अब त्यति बेलादेखि अहिलेसम्म यो कम्पनी अगाडि बढ्दै आएको छ र अब आजको डेटमा भन्नुपर्दा लगभग हामीले एक्लै छौँ बजारमा आजसम्म पनि, र हामी अगाडि बढिरहेका छौँ। अब यो अगाडि बढ्नुमा मुख्य कुरा सबै भाइहरूकै योगदान हो। अब तपाईँहरूले यहाँ धेरै मेहनत गरिराख्नु भएको छ र अबको जमाना के हो भने हामी पनि अब म्यानेजमेन्टमा बस्ने अब भनौँ सञ्चालकहरू भनौँ अथवा अर्को भाषामा भन्दा साहुहरू भनौँ, अब यहाँ मालिक र मजदुर भन्ने जमाना सिद्धियो। अब यहाँ टिमवर्क भएर मालिकहरू पनि अब हामी पनि व्यस्त छौँ। अब काम गर्न, डिलर बनाउन, पैसा उठाउन, सबैको तलब भत्ता बुझाउन होइन, सबैको रोजगारको सुनिश्चित गर्न यो जिम्मा म्यानेजमेन्ट टिमले गरिराखेको हुन्छ भने बाँकी अब त्यसमा चाहिने शारीरिक कामहरू चाहिँ अब तपाईँहरूको योगदानबाट निस्किरहेको हुन्छ होइन। त्यो भएर कुनै कुरा तलमाथि कहिलेकाहीँ कसैलाई कुनै चित्त बुझ्दो नबुझ्दो हुन्छ भने अबको जमाना भनेको पुरानो जमाना होइन कि। अब भनेको आम्ने सामने बसेर कुरा हुन्छ, यो मलाई ठिक छ, यो मलाई ठिक छैन भनेर होइन।
त्यसैले कुनै पनि कुरा सन्तुष्टि असन्तुष्टिहरू आफ्नो ठाउँमा हुन्छन्। अब सबैजनाले यहाँ आफ्नो आफ्नो करियर देखेर आएको हुन्छ। हामी के कुरामा चाहिँ निश्चित हामीले छलफलमा छौँ भनेदेखि यो कम्पनीमा आइसकेको जो कर्मचारी या कामदारको रूपमा छिरेका हुन्छौँ उनीहरूको चाहिँ जब सेक्युरिटी लङ टर्मसम्म हामीले कसरी गर्न सक्छौँ र उनीहरूको इन्कम आय स्रोत हामीले कसरी अझ बढीभन्दा बढी बढाएर लान सक्छौँ यो कुरामा हामी जहिले पनि चिन्तनशील हुन्छौँ तपाईँहरूको बारेमा। सो तपाईँहरूले आजसम्म गर्नु जे जति मेहनत गर्नुभएको छ यसको लागि म धेरै धन्यवाद भन्न चाहन्छु र आजको यो दिनको लागि हामी सबैले जुन मनाउँदैछौँ यसको लागि म सबैलाई बधाई भन्न चाहन्छु। अब अरू बाँकी सब ठिक छ, अगाडि बढौँ, सबैजना मिलेर जाउँ है। सबैको सधैँ भाइहरूसँग बसेको छु, भाइहरू हुने मेरै भाइहरू होइन, भाइहरूसँग सधैँ दिनदिन जसो मेरो इन्ट्रेक्सन भइरहन्छ। यो फ्याक्ट्री 8 वर्ष अगाडि सुरु भएको हामीसँग चेम्बर पनि थिएन। हामी जस्तामा के अरे हामीले ट्रायल पिरियड गर्दाखेरि चाहिँ घाममा काठ सुकाएर हामीसँग सुरुवात गरेका थियौँ, कस्तो हुन्छ भनेर हामी ट्राई गरेका थियौँ। त्यसले हुँदो रहेछ भनेपछि नि हामीले अरू यसका सामग्री, यसका आधुनिक सामग्रीहरू ल्याउन थाल्यौँ, बिस्तारै ल्याउन थाल्यौँ। अनि त्योबाट सुरुवात उठ्न सुरु गरेको हो होइन। हामी बिस्तारै बामै सर्दैछौँ, हामी त्यति टाढा पुगिसकेका छैनौँ, हामी त्यति सम्पन्नशील उद्योग भइसकेका छैन। तर के हो भने 20-25 जना तपाईँ हामी सबैलाई चाहिँ रोजगारी दिन सक्षम भएको छ। यहाँबाट नघटोस् भन्ने मेरो आशा हो। प्रत्येक वर्ष 2-4 जनालाई रोजगारी मिलोस्, यहाँबाट हाम्रै दाजुभाइलाई मिलोस् भन्ने आशा हो। त्यो चाहिँ आशा लिएर हामीबाट चाहिँ पैसा कमाउन भन्दा नि हामीले चाहिँ मान्छेहरूलाई बिजी राख्न, मान्छेहरूलाई रोजगार होस् भन्ने किसिमले हामीले त्यहीमा बढी जोड दिएका छौँ। किनभने रोजगारी त्यतिखेर मात्र हुन्छ जतिखेर काम धेरै हुन्छ, जतिखेर धेरै काम हुन्छ त्यतिखेर 2-4 पैसा अवश्य नै कमाइन्छ होइन। त्यहाँले यसमा चाहिँ के हुन्छ नि, तपाईँ हामी सबैले काम गर्दाखेरि कसलाई फाइदा हुन्छ भन्दाखेरि हाम्रै गाउँघरको अर्को एकजना काम नपाएको दाजुभाइलाई फाइदा हुन्छ। हामीले राम्रो गर्दाखेरि त यो कम्पनी अहिले बन्द भयो नि त हामी सबैको काम बन्द भयो नि त, रोजगारी गुम्यो नि त। हामीले यो कम्पनी अझ ठुलो बनायौँ भने हाम्रै दाजुभाइ अर्को 5 जनाले बढी एक्स्ट्रा रोजगार पायो नि त। त्यो 5 जना दाजुभाइको घरको आमा बुवालाई 2-4 पैसा खर्च नहुने त भयो नि त। बिरामी भएको बेला उपचार हुने भयो, अथवा चाहिँ अलिकति मिठो खानु मन लागेको बेला चाहिँ खान पाउने भयो, अर्थात् चाहिँ 2 पैसा जोगाम है कुनै बेला भन्दाखेरि यी सबै काम गर्न केले सहयोग गर्छ भन्दाखेरि हामी के अरे 20-30 हजार कमाउन दुबईतिर अथवा कुनै खाडी मुल दौड्यौँ भने हाम्रो बुढाबुढी आमा बाबुलाई यहाँ छोडेर गएको हुन्छौँ। कतिखेर केही भइरहेको हुन्छ थाहा हुँदैन, हाम्रो श्रीमती बच्चा सानो छोडेर गइरहेको हुन्छौँ। कतिखेर के आपत पर्छ थाहा हुन्न, कसले सहयोग गर्छ थाहा हुन्न। यहाँ भयो भने चाहिँ के छ भने 2-4 पैसा चाहियो भनेदेखि हामी संरक्षक जस्तो भइरहेछौँ, कुनै बेला हामीले सहयोग गर्छौँ। यहीँ भइसकेपछि म आउँछु है भरै गाह्रो भएको छ पनि भनेर भन्न पाइयो। हामीहरूले चाहिँ सबैले सोच्नुपर्ने कुरा के छ भने धेरै कमाउने कुरा सोच्नु भन्दा नि परिवारलाई खुसी राख्ने कुरा सोच्यौँ भने हामी खुसी हुन्छौँ। हामी खुसी भयौँ भने त्यो खुसी नै धेरै कमाइयो होइन। यसको लागि चाहिँ हामीले जहाँ काम गरे पनि यहाँ मात्रै होइन, हामी भोलि भाइहरू कोही अझ राम्रो ठाउँमा अथवा योभन्दा राम्रो ठाउँमा जान्छु भनेर गइहाले पनि यस्तै मिहिनेत गर्नुपर्छ। आफूलाई जहिले नै यही मिहिनेत गरेर यसरी नै अगाडि बढायो भने मात्रै के अरे अगाडि जान सकिन्छ। अब अहिले चाहिँ के भने त्यत्रो 3-4 वर्ष काम गरिसकेको छु, सबभन्दा तिमीहरू एक्सपर्ट नै यही फिल्डमा भएको छौ, मैले तिमीहरूको भविष्य नि यहीँ मैले देखाएको छु होइन। अब आगामी दिनमा भाइहरूले यसरी नै मिहिनेत गर्नु मलाई एकदम खुसी छ, हामी सबैजना खुसी छौँ र भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आज चाहिँ मैले यहीँ टुङ्गेँ। सबैभन्दा पहिला सम्पूर्णमा नमस्कार। म केशव भट्ट। विगत लामो समयदेखि मिडिया क्षेत्रमा काम गर्दै आउँदाखेरि मभन्दा अझै अग्रज पत्रकारको रूपमा चिन्छु योगेन्द्रजन बस्नेतज्यूलाई। उहाँ मार्फत टिम्बर क्राफ्टको विषयमा आजभन्दा 5 वर्ष अगाडि सायद हुनसक्छ यस्तै उहाँसँग भेट हुँदाखेरि टिम्बर क्राफ्टमा कार्यरत छु भन्नुभएको थियो। मैले फोटोग्राफी एउटा फोटोग्राफरको नाताले चिन्छु, उहाँलाई चिन्थेँ। जब टिम्बर क्राफ्टमा उहाँले टिम्बर क्राफ्टको नाम लिनुभयो, मलाई चाहिँ टिम्बर कर्पोरेसन भन्ने एउटा शब्दको याद आयो क्या। जुन टिम्बर कर्पोरेसन भनेको सरकारले चलाउन नसकेर भनौँ अथवा गन्जागोल भएको जस्तो सुनिन्थ्यो र हामी त्यस विषयमा के कुराहरू टिम्बर कर्पोरेसनमा नियुक्ति दियो त्यो भनेर समाचार पढ्न पाउँथ्यौँ। र टिम्बर क्राफ्ट नै पक्कै पनि काठ दाउरासँग सम्बन्धित होला, काठसँग सम्बन्धित होला भन्ने अनुमान पनि गरेका थियौँ र गरेको मैले थिएँ। जब उहाँको फोटोग्राफीसँग सम्बन्धित एउटा अन्तर्वार्ता मैले सौर्य दैनिक पत्रिकामा प्रकाशित गर्नको लागि कुराकानी भयो र कुराकानी भइसकेपछि टिम्बर क्राफ्टको विषयमा मलाई जान्ने कौतूहलता भयो।
तर यो मैले जुन टिम्बर क्राफ्टको मिसन र भिजनको विषयमा त्यतिखेर सुनेको थिएँ, आजसम्म त्यही पाएको छु। सायद अब मैले मेरो देखाइ मेरो हेराइ अलिक कम पनि भएको हुनसक्छ, धेरै कुरा त मैले हेर्न देख्न सकेको छैन। एउटा मिडियाको नाताले हेर्दाखेरि पक्कै पनि नेपालमा स्वरोजगार नेपाली युवाहरूलाई स्वरोजगार बनाउनको लागि टिम्बर क्राफ्टले महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपाली ढोका नेपाली उत्पादनलाई गर्वको साथ प्रयोग गर्नको लागि 10 वर्ष वारेन्टी दिएर अझ भनौँ एफएनसिसिआईको प्रदर्शनीमा एउटा फरक प्रस्तुति दिएको थियो जसले मेरो मनमा छाप पनि बसालेको छ। त्यसले एउटा ढोकामा पानी लगाइराखे पनि यसले 10 वर्षसम्म केही पनि हुँदैन, टोयलेट बाथरुमको अथवा कौसीको ढोका पनि टिम्बर क्राफ्टले उत्पादन गर्छ भन्ने सन्देश दिएको थियो, जुन सन्देशको विषयमा हामीले पनि केही समाचार सम्प्रेषणहरू गरेका थियौँ। अब युवाहरूको लागि र नेपाली उत्पादनको लागि जुन प्रयास भएको छ यसको लागि म हृदयदेखि नै सलाम गर्न चाहन्छु। जुन टिम छ, सायद टिमसँग सबै टिमसँग त आज बल्ल भेटघाट हुँदैछ एउटा वार्षिक उत्सवको न्युले गर्दा र बल्ल परिचय हुँदैछ। तर टिम्बर क्राफ्टको उत्पादनको विषयमा मैले पनि म आफू जुन क्षेत्रमा काम गर्छु त्यो क्षेत्रबाट धेरै नसके पनि अलिकति वकालत गर्ने, अलिकति बहस पैरवी गर्ने र टिम्बर क्राफ्ट राम्रो छ भन्ने प्रयास, राम्रो छ भन्ने केही आफ्ना तर्कहरू राख्दै पनि आएको छु। र अरू थुप्रै काठसँग सम्बन्धित काम गर्ने साथीभाइ दाजुभाइहरूलाई पनि टिम्बर क्राफ्टले गरेको प्रयासको विषयमा पनि मैले भन्ने गरेको छु। कतिपयलाई लाग्छ नेपाली ढोका भनेर विदेशी ढोका बेचिरहेको छ, कतिपयलाई लाग्न सक्छ यो एकदम बाहिर चिल्लो बनाएर भित्र चाहिँ भनौँ न हामीलाई चाहिँ ठग्न खोजिराखेको छ कि भन्ने पनि महसुस हुँदो रहेछ ग्राहकहरूले। हामी कहाँ चाहिँ त्यो पनि कुरा हुने गर्छ। तर त्यस विषयमा पनि मैले टिम्बर क्राफ्टको फेसबुक आइडीदेखि लिएर टिम्बर क्राफ्टको फ्याक्ट्री नै नवलपरासीमा चाहिँ हेर्न सक्नुहुन्छ भनेर आफ्नो तर्फबाट केही बोल्ने प्रयास गरिदिएको थिएँ र बोल्न पनि मैले आफ्नो प्रयास गरेको थिएँ भन्न चाहन्छु। र आज मलाई जुन स्थान दिनुभयो एउटा महत्त्वपूर्ण ठाउँ चितवन पर्यटकीय स्थल सौराहाको पनि एउटा महत्त्वपूर्ण क्षेत्र सौराहाभित्रै पर्ने हामी विभिन्न ठाउँबाट पश्चिम महाकालीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र काठमाडौँदेखि विभिन्न ठाउँबाट हामी भेला भएका छौँ। हामी एक ठाउँको मान्छे छैनौँ, यहाँ थुप्रो ठाउँ छ, हामी थरीको समुदायको मान्छे छौँ। टिम्बर क्राफ्टको यो प्रयासलाई म अझ सल्युट किन गर्दछु भने विभिन्न ठाउँको मान्छे एक ठाउँमा जुटाएर यो कार्यक्रम गर्नु ठुलो चुनौतीको विषय हो। यो चुनौतीलाई चाहिँ यहाँले सफलतापूर्वक सम्पन्न गर्दै हुनुहुन्छ, त्यसको लागि पनि म सल्युट गर्न चाहन्छु। कार्यक्रम सञ्चालनको जिम्मा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला कार्यक्रमलाई चाहिँ हामी अलिकति औपचारिकता जस्तो र अलिकति अनौपचारिकता जस्तो अगाडि बढाउने भन्ने प्रबन्ध निर्देशक योगेन्द्रजन बस्नेतजीको निर्देशन अनुसार सिट आसन ग्रहण अथवा परिचयात्मक नाम उच्चारण गर्नै पर्छ। सिट आसन ग्रहणको लागि टिम्बर क्राफ्ट प्रणालीका संरक्षक सरस्वती वैद्यज्यूलाई चाहिँ सिट आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँकै संरक्षणमा उहाँकै आशीर्वादले गर्दा टिम्बर क्राफ्ट आज यो स्थानमा पुगेको छ भन्ने हामी महसुस गर्दछौँ। गर्व लाग्छ एउटा आमाले गर्दा, आमाको संरक्षणमा यति ठुलो कम्पनी यहाँसम्म पुग्नु भनेको गर्वको विषय हो। त्यसै गरी डिलरहरू जुन देशभरिबाट आफ्नो भनौँ एउटा व्यवसायको नाता हो, तर यो व्यवसाय मात्रै होइन, यो सेवा पनि हो। अर्को कुरो विदेशी ढोकाबाट प्रशस्तै लाभ हुन सक्छ सम्भवतः, है मलाई त कन्फर्म थाहा छैन, तर यही ढोका बेच्नुपर्छ, नेपालमा उत्पादित ढोकालाई नै प्रोत्साहन गर्नुपर्छ भनेर धेरै जसो युवाहरू यसमा आबद्ध हुनुहुन्छ, जसलाई देशव्यापी रूपमा मार्केटिङ भनिन्छ जुन व्यावसायिक भाषामा, तर हामी सेवामूलक भाषामा चाहिँ प्रवर्धन गर्ने काम गरिराख्नु भएको छ। उहाँहरूको सबैको नाम लिस्ट यो उच्चारण गर्न सम्भव भएन, सबैको नाम लिस्ट प्राप्त पनि भइसकेको छैन, तैपनि माधव गेवालीजी हुनुहुन्छ मनसुन प्लाइ बुटोलबाट, उहाँलाई पनि सिट आसन गर्न साथै अनुरोध गर्न चाहन्छु। त्यसै गरी मनकामना प्लाइ काठमाडौँबाट पनि प्रतिनिधि आउनु भएको छ, उहाँलाई पनि सिट आसन गर्नको लागि मनकामना प्लाइ काठमाडौँ। त्यसै गरी मामा भान्जा ट्रेडर्सको प्रतिनिधि हुनुहुन्छ इटहरीबाट, उहाँलाई पनि सिट आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी एसपी ट्रेडर्स पोखरा, उहाँलाई पनि सिट आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै हाम्रो थुप्रै डिलर हुनुहुन्छ, थुप्रै प्रवर्तक साथीहरू हुनुहुन्छ, तर सबैको लिस्ट चाहिँ
अहिले उपलब्ध हुन नसकेको कारणले गर्दा यानि कि उच्चारण गर्न सम्भव नभएको कारणले हामीले यतिको नाम यो थप बिचमा हामी भन्दै जानेछौँ। आज म जतिको खुसी आज कोही पनि छैन होला, बोल्ने बानी भावहरू होला, धेरै बोल्नु मन लागेको छ। यसलाई चाहिँ म माग्दछु तपाईँहरूसँग। टिम्बर क्राफ्टको आजको यस आज लगभग 8 वर्ष आजकै दिन दर्ता भएर सुरुवात गरेको आज 8 वर्ष पुगेको छ। 8 वर्षको बिचमा वार्षिकोत्सव मनाउनु भने 8 वटा मनाइन्थ्यो होला, हामीले पहिलो मनाउँदैछौँ। यसमा हामी किन गर्व गर्छौँ भने 8 वर्षसम्म आउँदाखेरि 1, 2, 3 जसरी बढ्छ अङ्क त्यसरी नै हामी स्पिड त्योभन्दा स्पिडी नभए पनि हाम्रो स्पिड चाहिँ अगाडि नै छ, हामी गतिशील नै छौँ अगाडितर्फ। त्यस अर्थमा चाहिँ हामी त्यति धेरै दुःखी छैनौँ, हामी खुसी छौँ। हामीसँग तपाईँहरू हुनुहुन्छ। अबको दिनमा अगाडि बढ्दाखेरि हाम्रो संरक्षक सरस्वती वैद्य आमाहरू आइपुग्नु भएको छ। ठुलो चिज पनि हाम्रो लागि यही हो। यही कुरालाई तपाईँले साथ दिनुभएकोमा म तपाईँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। पहिला पूर्व मेचीदेखि पश्चिमसम्म हुनुहुन्छ, अहिले यहाँ सहभागी भइदिनु भएको छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यसरी नै हामीलाई हाम्रो फ्याक्ट्रीमा काम गर्ने साथीहरू, हाम्रो अफिसमा हेड अफिसमा काम गर्ने साथीहरू र हाम्रो बजारमा काम गर्ने साथीहरू सबैलाई म नाम भन्न धेरै ल्याउँदिनँ। बुवा शिवहरी बस्नेत यो दुईटै परिवारबाट हामीलाई टिम्बर क्राफ्टमा संयुक्त रूपमा काम गर्नलाई सजिलो बनाइदिएकोमा हामी परिवारप्रति पनि हामी आभारी छौँ। जो अहिले टिम्बर क्राफ्टमा एक्टिभली लागेर त्यसलाई एक्सनमा परिणत गराउनलाई हामी लाग्दाखेरि हामीलाई परिवारको सहयोगले पनि यहाँसम्म तपाईँहरू सामु आउन यति सजिलो बनाइदिए भएर हामी दुवै परिवारलाई धन्यवाद पनि दिन चाहन्छौँ। र सम्पूर्ण हामीलाई साथ दिने, काममा काम, हातमा हात, रमाइलोमा रमाइलो, दुःखमा पनि सेयर गर्ने हाम्रा सम्पूर्ण सहयोगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यस वार्षिकोत्सवमा म धेरै लामो नभइकन एउटा कुरा के सुरुवात गर्न चाहन्छु भने टिम्बर क्राफ्ट कम्पनीको बारेमा धेरै कुरा तपाईँहरूलाई थाहा छ। नेपालमा एउटै मात्र स्किन डोर कम्पनी हो टिम्बर क्राफ्ट। भलै केही कम्पनीहरूले यस्तै टाइपको ढोकाहरू बाहिरबाट लिएर आउनुहुन्छ, बेच्नुहुन्छ। र अहिले जसलाई थाहा छ, जसले लिएर आउनुहुन्थ्यो, उहाँलाई टिम्बर क्राफ्ट थाहा भइसकेपछि उहाँले पनि लिएर आउनुहुन्न, उहाँले पनि हामीसँगै लानुहुन्छ। यो किन हो भन्दाखेरि अघि भन्नुभयो हाम्रो केशरजीले पनि, एक तपाईँहरूले गर्दाखेरि बजारमा हाम्रो ढोकाको बारेमा जानकारी भयो। तपाईँहरूले गर्दाखेरि टिम्बर क्राफ्टको ढोका किन राम्रो छ भनेर यो कारणहरू तपाईँहरूले फैलाइदिइरहँदाखेरि यो ढोका यो कारणले राम्रो छ त्यही भएर लगाउनुहोस् तपाईँले भन्दाखेरि त्यो ढोका लगाउँदै अरू के फाइदा हुन्छ त मलाई भन्ने कुरा उहाँहरूलाई थाहा भएपछि हाम्रो ढोका उहाँले लगाउन थाल्नुभयो। र हामी 8औँ वर्ष पुग्दाखेरि जसरी 1, 2, 3 मैले भने आज यहाँ आइपुग्दा पनि हामीलाई सजिलो त्यही कारण हो कि सबैले मन पराइदिनु भएको छ। केही समस्या आउँछ भन्न त भन्छन्, समस्यालाई चाहिँ द कम्पनी डोन्ट मेक मिस्टेक द्याट मेक नथिङ भन्छ। भनेको जुन कम्पनीले केही पनि गल्ती गर्दैन नि त्यसले केही पनि बनाउँदैन भन्छ। मलाई इङ्ग्लिस ट्रान्सलेट त्यति नआए पनि त मैले भन्नु खोजेको नि होला हामीले काम गर्दाखेरि काहीँ गल्ती गऱ्यौँ होला, काहीँ केही भयो होला, त्यसलाई सुधार्दै आएका छौँ, त्यसलाई परिमार्जित गर्दै आएका छौँ। क्वालिटीदेखि अब डिजाइनहरूदेखि लिएर के गर्न सकिन्छ त हामीले गरेका छौँ। हाम्रो त्यति हुँदाहुँदै पनि हामी साथीहरूले यसलाई हाम्रो त्यो समस्याको बावजुद पनि हामीलाई नै खोजिरहनु भएकोमा हामी अरू आभारी छौँ। र मैले यहाँ सानो एउटा स्लाइड सो पनि बनाएको थिएँ। मलाई त्यति लागेन कि उपयुक्त लागेन, मलाई आफ्नै घर परिवार जस्तो तपाईँ हामी एउटै परिवारको सदस्य भइसक्यौँ कि मैले टाढाको जस्तो गरेर स्लाइड सो देखाएर तपाईँहरूलाई जानकारी गराएर म यत्तिकै टिम्बर क्राफ्टको बारेमा यत्तिकै भन्न मलाई बढी रुचि भयो। बढी म तपाईँसँग अझ बढी घनत्व मेरो माया चाहिँ तपाईँहरूको माया मसँग यत्तिकै आउला कि भनेर म टाढाको कुरा नगरिकन म मुखबाटै तपाईँसँग गर्न गएँ। 2069 सालमा जब टिम्बर क्राफ्ट सुरुवात गऱ्यौँ हामीले, यहाँ हुनुहुन्छ आमाको आशीर्वादले सुरु गऱ्यौँ। थुप्रै समस्याहरू हामीले झेल्यौँ। थुप्रै त्यतिखेर भनेको यो स्किन डोर भनेको बजारमा सबैभन्दा नराम्रो डोर भनेर चाहिँ परिचित थियो। तैपनि हामीले किन नराम्रो, यो त राम्रो छ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर हाम्रो टिम चाहिँ लाग्यौँ अगाडि लाग्दै अहिले बजारमा चाहिँ होइन रहेछ है, स्किन डोर त राम्रो पनि रहेछ है,
हाम्रो आफ्नै डोर आफैले बनाएको डोर हाम्रै नेपाली हातले बनाएको डोर राम्रो रहेछ है भनेर तपाईँहरूले जुन बजारमा फैलाइदिनु भयो त्यसको कारणले गर्दाखेरि आज हामी धेरै परिमार्जित भएका छौँ। तपाईँहरूको मागहरू सबै मागहरू पुरा गर्न नसक्नु नै हाम्रो सफलताको सिँढी हो। किन भन्दाखेरि तपाईँको माग समयमा पुरा गर्न नसक्नु चाहिँ के हो भन्दाखेरि हामी जति प्रगति गर्दै जान्छौँ त्यति धेरै तपाईँहरूले बेच्दै जानुभएको छ। त्यही कारण तपाईँको डिमान्ड चाहिँ पोहोरभन्दा अहिले बढेको छ, परारभन्दा पोहोर बढेको थियो होइन। यसरी गइरहेको छ। मलाई आशा छ यहाँहरूको सहयोग सधैँभरि त्यसरी नै आइरहनेछ। र अर्को कुरा हामी टिम्बर क्राफ्टको ढोकाको बारेमा नयाँ मार्केटमा नि हामी गइरहेका छौँ। हामी कहिले नका ठाउँमा होइन। अहिले बजारभरि त हामी अरू प्रकारका ढोकाहरू भेट्छौँ। थुप्रै ढोका बेच्ने साथीहरू हुनुहुन्छ, थुप्रै नेपालभरि गर्नु पनि हामीले गर्न नै सक्दैनौँ होइन। बनाउने त गर्न सक्दैनौँ, बेच्नेको त कुरै नगरौँ। हामी के फरक छ त टिम्बर क्राफ्टको ढोका भनेर तपाईँहरूलाई मैले अब सिकाइरहनु पर्दैन, बुझाइरहनु पर्दैन। मलाई जहाँसम्म लाग्छ जसले बुझ्नु भएको छैन कृपया हामी फेरि पनि यस्ता कुराहरू जानकारीको बारेमा हामी सेयरिङ गर्छौँ। हाम्रो वेबसाइट छ www.timbercraft.com.np। म यहाँ साथीहरूलाई के आग्रह गर्छु भने टिम्बर क्राफ्टको ढोकाको बारेमा तपाईँहरूलाई जेसुकै समस्या आओस्, जेसुकै गुनासो आओस्, जेसुकै तपाईँको बारेमा यसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो वेबसाइट क्लिक गरिदिनुहोस्। एकचोटि क्लिक गरेर त्यहाँभित्र इमेल छ, त्यहाँभित्र तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ, तपाईँले आफूलाई इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि पर्सनल्ली तपाईँले हामीसँग सम्पर्क गरेर तपाईँको समस्या हामी समाधान गर्न सक्छौँ। एक अर्को कुरा हामीले 10 वर्ष वारेन्टी भनिरहँदाखेरि कतिपय साथीहरू अझै कन्फ्युजमा भएको हामीले पायौँ। 10 वर्ष वारेन्टी भनेको यो बजारमा जसले ढोका बेच्छ 20 वर्ष 25 वर्ष वारेन्टी भनेर कस्तो वारेन्टी हो मैले त्यसमा धेरै अध्ययन गरेको छैन होइन। तर हामीले टिम्बर क्राफ्टले 10 वर्ष वारेन्टी भनेको चाहिँ हामीले रिप्लेस नै भनिदिएको छौँ। भनिदिएको मात्रै होइन, गर्ने हो। तपाईँहरूलाई मैले यही फ्लोरबाट भन्छु, यदि कुनै कस्टमरले तपाईँको ढोका लिएर गएको छ, हाम्रो जुन कन्डिसन अनुसार त्यो ढोका चाहिँ बिग्रेको छ भने तपाईँहरूले त्यो कस्टमरलाई दुःख नदिइकन ढोका रिप्लेसमेन्ट गरिदिनुहोस्। मेरो आग्रह छ। किन भन्दाखेरि एउटै ढोका त्यो कस्टमरले किन नकिनोस्, त्यही ढोका मात्रै किन नबिग्रोस्, भाडा अर्को 500 रुपियाँ किन नलागोस्, तपाईँले त्यो कस्टमरको चित्त नदुखाइदिनुहोस्। मैले आज तपाईँलाई फेरि पनि भने होइन, त्यो एक्स्ट्रा खर्च लाग्छ भने म बिहोरिदिन्छु, टिम्बर क्राफ्टले बिहोरिदिन्छ है। कन्डिसनभित्र हामीलाई थाहा छ, हामी ढोका बेच्छौँ, कन्डिसन के हो, कस्टमरले के केयर गर्नुपर्छ, हामीले ढोका बेच्दाखेरि के हामीले सिकाउनुपर्छ, हाम्रो ढोका लाँदाखेरि यी कुराहरूमा हामी सबैजना विज्ञ छौँ। त्यही कारणले मैले भनिरहेको छु होइन। त्यही कारणले त्यो एउटा बाटो भयो। र अर्को बाटो के छ भने हामीले प्रायः सो हाम्रो डिलर साथीहरूको सबैको नाम मैले फेसबुकमा पेज खोलेको छु। मैले त्यही भएर यो खोलेँ तपाईँलाई। अहिले म यो टिम्बर क्राफ्ट बुटोल मनसुन प्लाई भनेर मैले यो पेज खोलेको छु। त्यस्तै मैले माभन्जा अरू सब 10-12वटा हाम्रो डिलरको नाममा मैले फेसबुक पेज खोलेको छु। आजको जमाना, मार्केटको जमाना मलाई भन्दा तपाईँहरूलाई बढी थाहा छ। तपाईँहरू बढी के अरे कस्टमरसँग डे टु डे, फेस टु फेस, डोर टु डोर फेस गरिरहनु भएको छ होइन। कस्टमरले कसरी चाहिँ किन्न आउँछ त के हेर्छ त पहिला आजभोलि भन्दाखेरि मार्केटमा चाहिँ हामी कसरी जान्छौँ त भन्ने कुरा पनि हामीले सोच्नु पर्ने हुन्छ। अब चाहिँ के भने अनलाइन र सोसियल मिडिया भनेको हामीले कुनै पनि हालतमा बाइकआउट गर्न सक्दैनौँ। अहिले टिम्बर क्राफ्टमा रिटेल खरिद गर्न आउने मान्छेहरू पनि पहिला फोन गरेर मात्रै आउँछ। तपाईँको वेबसाइटमा यस्तो देखाएको थिएँ, तपाईँको पेजमा देखाएको थिएँ, के छ ढोकाको मूल्य, कस्तो हो ढोका भनेर हामीलाई सोध्ने गर्छन्। धेरै 100मा 80%ले त्यो सोध्छन्। र हामीलाई पूर्वमा पनि सोध्छन् के अरे तपाईँको पूर्वमा कहाँ पाउँछ, इटारीमा कहाँ पाउँछ, बेतरबोर्डमा कहाँ पाउँछ, बुटौलमा कहाँ पाउँछ भन्दाखेरि हामी बेतरबोर्डमा स्टिमरमा पाउँछ, इटारीमा माभान्जामा पाउँछ, बुटौलमा मनसुनमा पाउँछ होइन, सुर्खेतमा क्रिस्चियनमा पाउँछ। हामी सबैको नाम यसरी भनेर हामी नम्बर गर्छौँ। तर अहिले के छ भन्दाखेरि मैले के आग्रह किन यो भनिरहेको, किन टाइम लिएर भन्दाखेरि मैले यो पेज बनाएर जस्तो मनसुन प्लाई बनाएपछि मैले मनसुन प्लाईको हाम्रो माधवजीलाई मैले यसमा एडमिन बनाएको छु। यसको मतलब के हो भने अब आइन्दा उहाँले पनि त्यहाँको इन्क्वायरी आफैले चाहिँ सजिलै चाहिँ त्यो कस्टमरसँग फेस गर्न सक्नुहुन्छ, आफैले एन्सर दिन सक्नुहुन्छ, आफैले बोलाउन सक्नुहुन्छ र सबैले त्यो गर्न सक्नुहुन्छ। यो भनेको हामीलाई लाग्छ कि यो सामान्य हो जस्तो लाग्छ आज, होइन।
यो एकदम ठुलो विषय हो हाम्रो लागि, यो मार्केटको लागि। तपाईँले टिम्बर क्राफ्टको ढोका मात्रै बेच्नुहुन्न मलाई थाहा छ, अरू ढोका पनि बेच्नुहुन्छ। जब एउटा कस्टमर तपाईँको अफिसमा आइसकेपछि तपाईँको पसलमा आउने वातावरण यसले बनाउँछ भने तपाईँ किन जाने त कस्टमर ढोकामा खर्च गरेर बस भाडातिर अनि तलबतिर काम गर्ने मान्छेको होइन, खाजा खाऊ बाटोमा एक दिनमा 10वटा के अरे घरमा जानुहुन्छ भने 10वटा कस्टमर अलरेडी तपाईँको डोरमा आइसकेका छ भने हामी किन उहाँलाई चाहिँ हस्पिटलाइज नगर्ने, हामी किन उहाँलाई इन्टरटेन नगर्ने, हामी किन 2-4 मिनट उहाँसँग चाहिँ अनलाइनमा च्याट नगर्ने होइन। यो कुरा चाहिँ के छ भने भोलिको दिन चाहिँ मार्केटमा चाहिँ यसले चाहिँ वर्चस्व गर्छ मार्केट चाहिँ, यो ग्यारेन्टी छ। हिजोको मार्केट हेर्नुहोस्, हाम्रो यहीँ हुनुहुन्छ माधवजीहरू पनि होइन, काठमाडौँमा भनेको तपाईँको अहिले किन यति धेरै अनलाइनमा के सपिङ पोर्टलहरू खोले त होइन, अहिले किन यति धेरै अनलाइनमा चाहिँ के अरे मान्छेहरूले होम टु होम डेलिभरी चाहिँ सिस्टमहरू खोले होइन, किन पठावा आयो, किन टुटल आयो त भन्दाखेरि अनलाइन हो सबै। अब भोलि मान्छेले हाम्रो पसलमा आएर ढोका ढकढक गरेर किन्दैन, भोलि के गर्छ भन्दाखेरि ऊ कन्फिडेन्स तपाईँ हामीले टिम्बर क्राफ्टको ढोका बारेमा यसरी कन्फिडेन्स दिलायौँ भने उसले घरमै बसी ढोका किन्छ। यो दिन आउँछ छिटै, त्यसको लागि आजबाट हामीले तयारी गर्नुपर्छ। त्यही कारणले मैले अनुरोध के छ भने तपाईँहरूले कसैको पेज टिम्बर क्राफ्टसँग लिङ्क गरेर जानु मन छ भने फेरि तपाईँको नाम म गर्छु भने, तपाईँलाई छैन भने तपाईँले त्यहाँ के अरे त्यसलाई रियाक्सन नगर्दा हुन्छ। तर मैले चाहिँ तपाईँ जबसम्म मेरो ढोका बेचिरहनुहुन्छ, टिम्बर क्राफ्ट ढोका बेचिरहनुहुन्छ, तबसम्म म तपाईँको एरियामा चाहिँ हामी त्यो ठाउँको युजरहरूमा हामी नै हाम्रो तर्फबाट नै हामी गइरहेको छौँ। किनभने भोलि तपाईँले यहाँ ढोका बेच्नुहोस् या नबस्नुहोस्, मैले त कुनै न कुनै मान्छे खोज्नु पर्ने हुन्छ त्यो ठाउँमा। त्यो खोज्नको लागि पनि मैले किन्ने मान्छे खोज्नुपर्छ पहिला, अनि मैले बेच्ने मान्छे खोज्नुपर्छ। अहिले तपाईँ बेच्नुहुन्छ भने मैले त्यही कारणले तपाईँलाई मैले प्रमोट गर्नुपर्छ त्यहाँ, मैले गरि पनि रहेको छु, तपाईँहरू सबैलाई पनि थाहा छ। र भोलिको दिनमा यसको गति तीव्र हुन्छ, जसले गर्दाखेरि तपाईँको अन्य आइटम जे बेच्नु भएको छ त्यसको लागि तपाईँको पसलमा अलरेडी कस्टमर चाहिँ आइपुगेको हुन्छ। यति कुरा ध्यान दिनु होला। यो पेज चाहिँ सक्नुहुन्छ भने तपाईँहरूले चलाइदिनुहोस्। टिम्बर क्राफ्टको पेजमा कुनै पनि पोस्ट मैले राखेँ भने म एउटै कुरा के सिकाउन खोजेँ होइन, मैले देखाउन खोजेँ हो। मैले के चाहिँ भन्नु खोजेँ भने टिम्बर क्राफ्टको मैले कुनै पनि पोस्ट चाहिँ टिम्बर क्राफ्टको मेन पेजमा तपाईँको पोस्ट गरेँ। एकछिनलाई मान्नुहोस्, यो टिम्बर क्राफ्टको मेन पेज हो, यसमा 30,733 जनाले लाइक गरेका छन् होइन। हामीले कुनै पोस्ट गर्ने बित्तिकै 30,000-31,000ले चाहिँ हाम्रो यो पोस्ट हेरिहाल्छन्। त्यस पछाडि यसमा फलोवर चाहिँ 30,983 होइन। यसमा मैले कुनै पनि पोस्ट गरेँ, यसको लागि मैले यहाँ पोस्ट गरेँ यो होइन। यो पोस्ट गरेँ भने तपाईँहरूले के चाहिँ गरिदिन सक्नुहुन्छ भने यसमा चाहिँ यो पोस्ट क्लिक गर्नुहोस्, यहाँ जानुहोस्, त्यहाँ देखिया छ है माउस, यो ठाउँमा जानुहोस्, तपाईँले लिङ्क कपी गर्नुहोस् है। यहाँ कपी गरेको ठाउँ आउँछ, कहिले यता आउँछ होइन, कहिले यता तल आउँछ। यहाँ आयो भने तपाईँले केही गर्नु परेन, यहाँ कपी आउँछ, कपी गर्ने ठाउँ होइन। यो आएन, तर यति भएन भने तपाईँ के गरिदिनुहोस् भने यो जुन टेक्स्ट छ नि कपी गरिदिनुहोस् यहाँबाट पुरै है, यो कपी गरिदिनुहोस्। तपाईँसँग भएको टिम्बर क्राफ्टको ढोकाहरू छन्, ढोकाहरूको फोटो हुन्छ तपाईँको ल्यापटपमा, तपाईँको मोबाइलमा होइन। यो कपी गर्नुहोस्, त्यसपछि तपाईँको पेजमा जानुहोस्। जस्तो मानौँ मैले मनसुन खोलाइमा गएँ है, त्यहाँ गएपछि मैले क्रिएट पोस्टमा गएँ, मैले त्यो सबै टेक्स्ट चाहिँ मैले पेस्ट गरिदिएँ। अब त्यहाँ पेस्ट मैले यहाँ फोटोमा गएँ, एउटा फोटो कतैबाट कुनै फोटो मान्नुहोस्, यो फोटो मैले राखेँ है, कुनै पनि फोटो राख्नुहुन्छ त्यही फोटो त्यही भन्ने कुरा हुन्न। त्यो टेक्स्टमा पनि मैले लेखेको ठाउँमा नि तपाईँले मेरो त्यहाँ टिम्बर क्राफ्टको साटोबाटो फोन नम्बर छ भने तपाईँको आफ्नो फोन नम्बर राखिदिनुहोस् होइन, टिम्बर क्राफ्टको मेल छ भने तपाईँको आफ्नो मेल राखिदिनुहोस् होइन, मैले राखेको फोटो छ भने तपाईँले आफ्नै खिचा फोटो राखिदिनुहोस्। यसो पसलमा क्लिक एउटा फोटो खिच्नु त्यहाँ फर्ता राखिदिनुहोस्। त्यसले के गर्छ भने यो फेसबुक भन्ने चिज कस्तो भइसक्यो भने एउटा सानो 10x10को रुममा बसेर ठुलो ग्लोबल घुम्ने भयो होइन। हामीले यसै कल्पना गरौँ त 10 जनाले चाहिँ फेसबुक चलाएर चाहिँ ग्लोबल भइदिरहेछ, हामीलाई भइदिरहेछ भने चाहिँ हामीले यति किन नगर्ने। यो फेसबुक भनेको सबभन्दा धेरै प्रयोग हुने चिज हो अहिले मान्छेले होइन। यसलाई चाहिँ म के आग्रह गर्छु भने यसरी चाहिँ तपाईँले पोस्ट गरिदिनुहोस् है, टेक्स्ट चेन्ज गर्नुहोस्
होइन। तपाईँले त्यो कन्टेन्ट ढोकाको बारेमा मैले के लेखेको छु त्यो बेहोराले असर गर्दैन भने त्यो बेहोरा राख्नुहोस्। अरू तपाईँलाई कन्ट्याक्ट गर्ने ठेगाना, फोन नम्बर, इमेल एड्रेस जे हुन्छ तपाईँले चेन्ज गर्नुहोस्, आफ्नो राख्नुहोस्। त्यस पछाडि टक्क तपाईँको मनसुन पलाइमा गयो होइन त, मनसुन पलाइको उसमा चाहिँ त्यो पोस्ट भयो है। अब के हुन्छ यसमा त यो फेसबुकले भनेको यो त्यत्तिकै गर्दैन, त्यत्तिकै मान्छेले जसलाई पाए त्यसलाई पठाउँदैन। मैले ढोकाको बारेमा सर्च गरिराखेको छु भने फेसबुकले के सोच्छ भने यो यन्त्रलाई ढोका चाहिएको छ भन्ने सोच्छ। माधवजीले फेसबुकमा ढोकाको बारेमा एड राख्नुभयो अथवा पोस्ट राख्नुभयो नि, अनि फेसबुकले के गर्छ भने ए माधवजी यो ढोका चाहिँ त योगेन्द्रले खोजेको छ है भनेर त्यो पोस्ट चाहिँ योगेन्द्रको नजिक पुर्याइदिन्छ कि, बुझ्नु होइन। यसलाई सामान्य होइन, यो एकदम ठुलो चिज हो। सोसियल मिडिया कुनै पनि मिडियाले त्यो गर्छ। त्यही कारणले यो पोस्ट चाहिँ मैले तपाईँलाई के आग्रह गरेँ नि, 2 हात जोडेर यति चाहिँ तपाईँले हप्तामा 2 चोटि सक्नुहुन्छ नि, दिनको 1 चोटि तपाईँले हेरिदिनु होइन। सकिँदैन 2 दिनमा 1 चोटि, सकिँदैन 1 हप्तामा 2 चोटि। तर तपाईँले थाहा हुन्छ बिस्तारै तपाईँको साथीभाइलाई सेयर गर्नुहोस् त्यो पोस्ट, साथीभाइलाई चाहिँ के अरे रिक्वेस्ट गर्नुहोस् ल न मेरो पोस्ट सेयर गर्नु। यो नै हो मार्केट। यदि हामी गएर ल न मेरो ढोकाको बारेमा हेरिदिनुहोस्, मेरो ढोका किनिदिनुहोस् भनेर हामी कसैलाई भन्छौँ नचिनेको भएर भने हामीले चिनेको साथीलाई मेरो पेज सेयर गर भनेर भन्दा के हुन्छ होइन त। किनभने उसले सेयर गर्ने बित्तिकै उसको साथीले घर बनाइरहेको ढोका चाहिएको छ कि, अनि उसको साथी त उसँग साथी छ त फेसबुक होइन। हो त्यो चाहिँ के हुन्छ, यो जालो चाहिँ कहाँ आइपुग्छ भन्दाखेरि तपाईँ हाम्रो पसलमा आइपुग्छ। सबसे बेस्ट कस्टमर तान्ने चाहिँ उपाय हो यो। एउटा उदाहरण मैले यति मात्रै भने योलाई चाहिँ तपाईँले आज यति मात्रै तपाईँले सिकेर जानुभयो भने मलाई लाग्छ कि 6 महिना पछाडि तपाईँको सेल, तपाईँको मार्केट होइन, तपाईँको कस्टमर चेन्ज हुन्छ। तर यसलाई चाहिँ रेस्पोन्स गर्न चाहिँ तपाईँले भुल्नु भएन। आज कसैले सोधेछ बुटोलमा ढोका कहाँ पाउँछ भनेर सोध्यो भने मैले बुटोलको फोन नम्बर हालिनँ, मनसुन पलाइ छ है त्यहाँको फोन नम्बर यो छ, यो फोन गर्नुहोस् अथवा तपाईँको नम्बर दिनुहोस् मैले भनिनँ भने त्यो मान्छेले के गर्छ भन्दाखेरि अर्कै कम्पनीको ढोका हुन्छ। किनभने हामीले यस्तै पोस्ट अरूले गरे होइन त। अनि बिचरा त्यो मान्छे के थाहा हामीले राम्रो भनेछ भने ऊ नराम्रो ढोका किन्न बाध्य हुन्छ, उसले राम्रो चिज चाहिँ छुटाइरहेको हुन्छ। त्यही कारणले हाम्रो साथीभाइले राम्रो सामान प्रयोग गरून् भन्ने हामीले चाहन्छौँ भने पनि यो चाहिँ हामीले हाम्रो साथीभाइका पुर्याएको होइन। यो चाहिँ कुनै पनि सोसियल मिडियामा यो चाहिँ लागु हुन्छ। यो सामान्य चिज होइन। मैले यति आग्रह गरेँ सबैको पेज छ, अहिले 8-9 जनाको पेज छ। यो पेजमा हेर्नुहोस्, मैले टिम्बरक्राफ्टको हरेक पोस्टहरूसँग सेयर गर्छु। मैले भ्याएसम्म आफै गर्छु, मेरो भाइहरू छन् उहाँहरूले गर्नुहुन्छ होइन। र तपाईँहरूलाई मैले यति चाहिँ मैले एकदम हम्बल्ली रिक्वेस्ट गरेँ, सक्नुहुन्छ डेली 15-20 मिनट यसले तपाईँकै मार्केट बढाउँछ। बरु मैले के गर्नुपर्छ काठमाडौँ बसेर अथवा हाम्रो टिमले के गर्नुपर्छ तपाईँले भन्नुहोस्, यसो गर्न पऱ्यो भन्नुहोस्। टिम्बरक्राफ्टको कस्टमरलाई टिम्बरक्राफ्टको ढोका छ भनेर आयो भने प्लिज टिम्बरक्राफ्टको हेड अफिसले कसरी डिल गर्छ त्यस्तै तरिकाले 2 मिनट खर्च गरिदिनुहोस्, मेरो आग्रह हो है। अब यो चाहिँ मैले तपाईँको यहाँ हेर्नुहुन्छ नि पेज अहिलेलाई हाम्रो कसो छ नि, बुटवल मनसुन पलाइको छ, धनगढी राजधानीको छ होइन। अनि टिम्बरक्राफ्ट यता स्याङ्जाको छ हाम्रो नेवार ट्रेडर्सको, त्यस पछाडि टिम्बरक्राफ्ट इस्ट टिम्बरको छ, अब टिम्बरक्राफ्ट दुलेगौडाको छ, क्रिस्टिना सुर्खेतको छ होइन। टिम्बरक्राफ्ट इटरीको महाभन्जाको छ, टिम्बरक्राफ्ट पोखराको छ एसपीको छ होइन। अनि टिम्बरक्राफ्ट होम डेकोर चितवनको छ होइन। अब यहाँ चाहिँ अहिले हामीसँग थुप्रै डिलरहरू हुनुहुन्छ, थुप्रै साथीहरू बेचिरहनु भएको छ। अब म सबैको साथीहरूको सबैको पेज म आफै क्रिएट गरिदिन्छु, म तपाईँलाई एडमिन बनाइदिन्छु, तपाईँले एसेट मात्रै गरिदिनुहोस् अनि त्यसपछि तपाईँले यसलाई आफैले सञ्चालन गर्नुहोस्। यो चाहिँ तपाईँको पसल नै ठान्नुहोस्। यो अहिलेको अनलाइन पसल नै ठान्नुहोस्। तपाईँको दोस्रो पसल भनेको यो अनलाइन ठान्नुहोस्। यसलाई ठानिदिनु भयो भने तपाईँलाई महिनाको 10% तपाईँको चाहिँ रेभेन्यू जेनेरेट यसले गरिदिन्छ है। त्यही कारणले अब यस सँगसँगै तपाईँले टिम्बरक्राफ्टको पेजमा हाम्रो वेबसाइट छ, वेबसाइटमा हामी थुप्रै इन्क्वायरीहरू राख्छौँ, थुप्रै चाहिँ के अरे यस्ता इन्फर्मेसनहरू राख्छौँ। त्यसलाई फलो गरिदिनुहोस्, त्यहीँबाट कपी गर्नुहोस्, आफ्नो पेजमा राख्नुहोस्, त्यहीबाट आफ्नो फेसबुकमा राख्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्। त्यो चाहिँ मेरो रिक्वेस्ट भयो। त्यस पछाडि म तपाईँलाई लास्टमा गएँ। अहिले टिम्बरक्राफ्टमा यो ब्रिस्टल 2 प्यानल भनेर आज तपाईँहरूले कसैकोमा गयो होला अलिअलि 2 प्यानलको है। यो ग्रुबिङ भएको तपाईँले यसमा देख्नुहुन्छ, यो सायद बिचमा ग्रुबिङ छ, तल ठ्याक्कै 2 प्यानल हो। तर लोवर प्यानल चाहिँ अलिकति
लोवरमै छ, माथि हाइटमा छैन होइन। तर माथिल्लो चाहिँ यो ग्रुमिङ भएको कारणले के हुन्छ भने यसलाई कलर गर्दाखेरि एकदम राम्रो एट्र्याक्टिभ देखिन्छ होइन। कति साथीहरूले कलर गरेर राख्नु भएको छ काठमाडौँतिर पनि अनि बाहिर पनि एकदम राम्रो देखिन्छ। यो चाहिँ मेसोनाइटले भर्खरै भन्दा नि अब 2-3 महिना मात्रै भयो यो के अरे सार्वजनिक गरेको। यिनीहरू पहिला मार्केट टेस्ट गरेर अब इन्डियामा एकदम पपुलर भयो, पाकिस्तानमा पपुलर भयो, बङ्गलादेशमा पपुलर भएपछि नेपालमा नि उनीहरूले हामीलाई पठायो होइन। त्यही कारणले यो पनि एकचोटि हेरिदिनुहोस् होइन। अनि अर्को कुरा के छ भने मैले अर्को रिक्वेस्ट तपाईँलाई के गर्न चाहेँ भने हामी सबैलाई के थाहा छ भन्दाखेरि टिम्बरक्राफ्टले भनेको दिनमा ढोका दिँदैन भन्ने कुरा थाहा छ। हामी पनि स्वीकार गर्न तयार छौँ, हामी स्वीकार्छौँ। तपाईँहरूलाई लाग्छ नि म 3 महिनामा 2000 ढोका बेच्छु, 2000 म 6 प्यानल र 2 प्यानल 4 प्यानल 3 साइजको 3टा प्यानल डिजाइनको बेच्छु भन्ने लाग्यो भने तपाईँले एभरेजमा त्यसको सङ्ख्या निकालेर त्यो डिजाइनको दिनुभयो भने तपाईँहरूको डिमान्डको डिजाइन चाहिँ म सर्टेज नगर्ने प्रयास गर्छु। त्यो भयो भने किन भन्दाखेरि अहिले कस्तो हुन्छ भने कस्तो भइरहेछ नि एउटा डिजाइन बढी चल्यो भने त्यो चाहिँ 2 भाग 3 भाग बढी मगायो अनि फेरि अर्कोतिर त्यही चल्छ होइन। अनि त्यसबाट के हुन्छ अनि हामी एउटा डिजाइन चाहिँ सर्टेज हुन्छ, अर्को डिजाइन चाहिँ धेरै स्टक हुन्छ होइन। अनि यो के यस्तो पनि छैन कि बजारमा गएर किनेर बनाएर बेचिहाल्नु त नमिलिहाल्नु भयो होइन। यो हामी सबैलाई थाहा छ। त्यही भएर नि हामी अलिकति धैर्य गर्न सकेका छौँ, धैर्य गरेर बस्न सकेका छौँ। 15 दिन भने पनि टिम्बरक्राफ्टले दिन्छ है ढोका त भनेको छौँ होइन। यो भनेको के भने तपाईँ हाम्रो माया हो, तपाईँ हाम्रो चाहिँ यो बिजनेसको प्रेम, यसले चाहिँ हामी सबैलाई फाइदा पुऱ्याउनुपर्छ। त्यही कारणले यति कुरा तपाईँले गरिदिनु भयो भने तपाईँको आउने दिनहरूमा सर्टेज जति हुन्छ त्यो डिजाइनको सर्टेज नहुने गरेर मैले अर्डर गर्न पाउँछु होइन। यसको लागि म तपाईँलाई मेलबाट मेसेजबाट एउटा फर्म पठाइदिन्छु 2-4 दिनभित्रमा। त्यो फर्ममा तपाईँले नम्बर मात्रै राखिदिनुहोस्, तपाईँले सबै कुरा गर्नु पर्दैन। सबै डिजाइन राखेर के अरे त्यसको क्वान्टिटीहरू सबै राखेर पठाइन्छ। तपाईँले चाहिँ फर्ममा मलाई यो डिजाइनको यति महिनामा चाहिँ मैले यति बेच्न सक्छु होला भनेर तपाईँले त्यो राखिदिनु भयो भने अथवा कहिले कहिले के हुन्छ भने कुनै एरियामा ओभरको ढोकै जाँदैन होइन। हुन त जाने भन्ने कुरा चाहिँ के छ हामीले जे बेच्छौँ त्यही किन्ने हो कस्टमरले, हामी सबैलाई थाहा छ। तर हामी बेच्दा नि के सजिलो छ त्यो बेच्छौँ नि हामीले होइन। ओभरमा चाहिँ के अरे एयरड्रप लाउन मिल्दैन, त्यही कारणले सकेसम्म यो झन्झट नलियो है हामी 6 ब्लक बेच्छौँ होइन त। ठिकै छ, 6 ब्लक बेच्नु भने 6 ब्लक भन्दा होइन। अनि ओभर कहाँ हुन्छ काठमाडौँ बिक्री हुन्छ, काठमाडौँ होइन। म के अरे ओभरको चाहिँ यसपालि अर्को आउने पटक अलिक कम मगाउँला, 6 ब्लकको धेरै मगाउँला। मलाई त केही टिम्बरक्राफ्टलाई कुनै आपत्ति नै छैन कि 1 कन्टेनर मात्रै होइन 4 कन्टेनर चाहिँ 6 ब्लकै मात्रै मगाइदिन सकिन्छ होइन। तर के हुन्छ भने कहिले कहिले डिमान्ड अनुसार हामीले त्यसरी डिजाइन पनि फुलफिल गर्नको लागि अलिकति हिन्ट्स पाएँ तपाईँहरूको एप्रोक्सिमेट एमाउन्ट भने होइन 2-3 महिनामा कति युज हुनसक्छ त्यो भयो भने अनि तपाईँहरूलाई मैले त्यसलाई त्यो सर्टेजबाट सकेसम्म छिटो मुक्त गराउने प्रयास गर्नेछु होइन। अब यो टिम्बरक्राफ्टको स्पेसिफिक म अर्को एउटा कुरा भन्न चाहेँ, धेरै टाइम बोल्नुहोस्। कुनै पनि सामान हामीले किन्दाखेरि सामान किन्दाखेरिको फाइदा हेर्छौँ, त्यसको स्पेसिफिकेसन र फाइदा हुन्छ। अहिले बजारमा के देखिन्छ भने कुनै पनि सामानको स्पेसिफिकेसन भन्ने बित्तिकै त्यही फाइदा हो भन्ने सम्झिन्छ नि, त्यो होइन। एसडिएफ भनेको स्पेसिफिकेसन हो होइन त। एसडिएफ भने हाई कम्प्रेस हो त्यो होइन। तर यसको फाइदा के हो त भन्दाखेरि पानी पस्दैन हो होइन त। पस्दैन होइन कि यसले चाहिँ धेरै समयसम्म यसले पानीलाई भित्र जान दिँदैन त त्यो मेटेरियलभित्र होइन। तर कुनै समयभित्र त त्यो पस्छ। साल पनि तपाईँको पानीमा राखिराख्यो भने 4 वर्ष भने 2 वर्षमा भन्दा 4 वर्षमा बढी खिच्छ त्यो होइन त। भने अब त्यसको फाइदा के हो त, त्यो एसडिएफको फाइदा के हो त भन्दाखेरि 1 वर्षमा पानीले बिग्रिन्थ्यो ढोका भने त्यो कस्टमरलाई फाइदा चाहिँ 2 वर्षसम्म नबिग्रिने भने त्यो 1 वर्ष चाहिँ फाइदा भयो क्या। एसडिएफ पनि स्पेसिफिकेसन भयो होइन। अनि त्यो भएको कारणले कस्टमरले के फाइदा पायो भन्दाखेरि 1 वर्षमा पानीले ढोका बिग्रिन्थ्यो भने एसडिएफ भएर उसलाई 2 वर्षसम्म त्यो ढोका बिग्रेन क्या। भनेको 1 वर्ष के भयो उसलाई फाइदा भयो। तपाईँले एउटा डटपेन किन्नुभयो मसी छादै गर्ने अनि सस्तो खालको, तपाईँले 2टा कापी घरि लेख्नुभयो सक्यो। मसी नछाड्ने डटपेन किन्नुभयो, त्यो छाड्ने र नछाड्ने चाहिँ क्यारेक्टर भयो पेनको होइन। त्यो क्यारेक्टरको कारणले के हुनुभयो, छाड्ने डटपेनले लेख्नुभयो नि तपाईँलाई छिटो बसिसक्यो। नछाड्ने लेख्दाखेरि के भयो, नछाड्ने क्यारेक्टरको डटपेन किन्दाखेरि ढिलो बसिसक्यो भनेपछि तपाईँले धेरै लेख्न पाउनुभयो नि।
होइन 2 दिनमा छाड्ने पेन सक्यो भने 4 दिनमा चाहिँ नछाड्ने पेन 4 दिनसम्म लेख्नु पायो भने 2 दिन फाइदा भयो नि त लेख्दा होइन। भने के हुन्छ भने यो भनेको स्पेसिफिकेसन र त्यसबाट हामीले पाउने बेनिफिट चाहिँ अलग अलग कुरा हो। अनि यसरी हेर्नु मैले भन्नु खोजेको कहाँ यहाँ किन भन्दाखेरि टिम्बर क्राफ्टको ढोकाको जति मैले यहाँ स्पेसिफिकेसनहरू राखेको छु यो वाटर प्रुफ भनेको छ यो प्रुफ भनेको छ होइन एचडिएफ भनेको छ यीहरू चाहिँ के हुन्छ नि यसको क्यारेक्टर भयो भने टिम्बर क्राफ्ट ढोकाको स्किनको क्यारेक्टर भयो। यसको बेनिफिट के हो त भन्दाखेरि अहिले मैले भने 1 उसले पैसा जोगायो 2 वर्षमा बिग्रिन्छ त 4 वर्ष लाग्यो बिग्रिनलाई होइन 3 उसले आफूले कलर गर्न पायो होइन यिनीहरू 4 यो के अरे बेन्डिङ भयो भने पनि टिम्बर आफै ल्याएर चाहिँ अर्को ढोका हाल्दियो होइन। यी कुराहरू चाहिँ के भने कस्टमरलाई फाइदा हुन्छ। अब हामी मार्केटमा कसरी जानु पर्यो भन्दाखेरि टिम्बर क्राफ्टको ढोकाको स्किन मेसोनाइट हो त्यही कारणले यो राम्रो छ होइन, यो टिम्बर क्राफ्टले बनाएको ढोका हो त्यही कारणले राम्रो छ होइन। तपाईँले प्र्याक्टिकल गरेर हेरिदिनुहोस् यो टिम्बर क्राफ्टले बनाउने ढोका चाहिँ मेसोनाइटको स्किन हो मेसोनाइटको स्किनको क्वालिटी के छ भनेर टेस्ट गरिदिनुहोस्। हामी वैज्ञानिक तरिकाले टेस्ट गर्न सक्दैनौँ होइन। हामीले थाहा पाउने भनेको त्यो स्किनलाई पानीमा राख्ने हो कतिन्जेलसम्म फुल्दैन कतिन्जेलसम्म त्यो बिग्रिँदैन। हामीले पनि हाम्रो ढोका चाहिँ के अरे 2-4 दिन चाहिँ ढला राखिदिने हो अथवा केही गरेर राखिदिनु कतिन्जेलसम्म बिग्रिँदैन होइन। त्यो भयो भने के हुन्छ भने हामीले चाहिँ अहिले ट्राई गऱ्यौँ भने त्यही नै टिम्बर क्राफ्टले पनि त्यस्तो वैज्ञानिक तरिकाले चाहिँ के अरे गर्दैन। एउटा हो हामीले कास्टहरू मोइस्चर चेक गर्छौँ यता चेक गर्छौँ मोइस्चर चेक गर्ने मिसिन छ सर्टेन लेभलसम्म भन्दा के अरे तल भएपछि मात्रै हामीले त्यो काठ युज गर्छौँ। कहिले कहिले के हुन्छ नि हाम्रो काम गरी त मान्छे तपाईँ हामी जस्तै मान्छे मिस्टेक हुन्छ होइन। कहिले कहिले सिजनिङ नभएको काठ एउटा राख्यो भने त्यो ढोका बिग्रिन्छ हो त्यस्तै बेलामा बिग्रेको ह्युमन एरर भयो भने ढोका हामीले भन्यो भन्दा फरक हुन्छ र त्यो बिग्रिन्छ। त्यो बिग्रियो भने हामी ढोका रिप्लेस गरिदिन्छौँ। यो होइन कि टिम्बर क्राफ्टको ढोका सबै बिग्रिन्छ अनि 10 वर्षमा बिग्रिन्छ त्यही भएर रिप्लेस गरिदिनु होइन। त्यही कारण यी कुराहरू चाहिँ के हुन्छ नि गहिरिएर सोच्नु पर्ने छ हामीले सबैले अध्ययन गर्नुपर्ने छ। यी कुराहरू सबै कुरा बताउन फेरि सकिँदैन। आज अवस्था नि हामी रमाइलो गर्न आयो होइन मेरो यो इमोसनल भाषा कुरा सुन्न आएको होइन। मैले यति मात्रै भने कि यो फेसबुक पेज तपाईँहरूले एकदम एक्टिभली चलाइदिनुहोस्। यसले चाहिँ अरूले भन्दा धेरै फाइदा दिन्छ र तपाईँहरूलाई परेको समस्याहरू चाहिँ टिम्बर क्राफ्टमा जतिखेर पनि तपाईँले फोन गर्न सक्नुहुन्छ जुनै पनि बेलामा। अहिले हाम्रो अब अर्को एउटा सानो कार्यक्रम छ हामीसँग 2-4 साथीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हाम्रो डिलरको तर्फबाट अलि धेरै ढोका बेच्ने रिटेलको तर्फबाट अलि धेरै ढोका बेच्ने अनि दुर्गमभन्दा दुर्गम क्षेत्रमा पनि हाम्रो ढोका मार्केटिङ गरेर पुर्याइदिने साथीहरूलाई होइन यो अलिकति वर्गीकरण गरेर हामीले यो गरेका छौँ। भले हामीले सर्टिफिकेट एउटै टाइप गरिरहेका छौँ तर त्यसलाई अन्यथा नलिदिनु होला। सबै साथीलाई हामीले त्यो दिन अलि असम्भव पनि छ। यो आउने वर्षहरू हामीले साथीहरूलाई यो यसले सम्मान गर्न पाऊँ होइन। र अहिले हामी 6-7 जना साथीहरूलाई भिन्न भिन्न कारणले चाहिँ हामीले रिवार्ड गर्दैछौँ होइन। कति साथीहरूले डिलरको रूपमा भएर त्यो लोकेसनमा हाम्रो ढोका पुर्याएर अलिक धेरै बेचेर हामीले उहाँलाई रिवार्ड गरेका छौँ। कतिपय साथीहरूले रिटेलमा ढोका धेरै बेचेर हामीले उहाँलाई रिवार्ड गरेका छौँ। कतिपय साथीहरूले हामीले सोध्दै नसकेको ठाउँमा ढोका पुर्याइदिएको भएर हामीले रिवार्ड गरेका छौँ होइन। अब आउने दिनहरूमा पनि यस्तै इस्युजहरू आयो भने हामी यसरी पनि गर्नेछौँ र तपाईँहरूको समस्या चाहिँ हामी हरेक टिम्बर क्राफ्टको ढोका पुरै हुँदाखेरि पर्ने समस्यालाई चाहिँ हामी एकदम सिरियसली टप प्रायोरिटीमा राखेर हामीले हेर्छौँ। समस्या समाधान गर्न पनि त्यसरी नै लाग्छ। म अलिकति यो हाम्रो रिवार्ड कार्यक्रम यो सम्मानतिर लाग्छु। हाम्रो के छ मैले धेरै समय नै यसको लागि फेरि माफी मागेँ। सँगसँगै तपाईँको हाम्रो सर नसकिँदै मैले यसैमा जोडिहाल्छु। सम्मान कार्यक्रमको लागि चाहिँ विशेष गरी टिम्बर क्राफ्ट प्रणालीका संरक्षक सरस्वती वैद्यज्यू, अध्यक्ष सरम वैद्यज्यू अनि टिम्बर क्राफ्ट प्रणालीका प्रबन्ध निर्देशक योगेन्द्र जङ बस्नेतज्यू र निर्देशक सुरत वैद्यज्यूले सम्मानित हुनेहरूलाई प्रमाणपत्र हस्तान्तरण गर्नुहुनेछ। योगेन्द्र बस्नेतज्यूले केही कुरा त्यसमा पनि बोलिदिनुहुनेछ सम्मान पत्रको विषयमा। अब सबै कुराहरू हामीले थाहा नहुन पनि सक्छ। मैले अहिले भने विभिन्न कारणबाट हामीले यो सर्टिफिकेट व्यवस्था गरेका छौँ अथवा यो रिवार्ड गरेका छौँ। अहिले हाम्रो पूर्वदेखि पश्चिमसम्म गर्दाखेरि 40-45 वटा
यसरी ढोका पसलका साथीहरूले हाम्रो ढोका बेच्नुहुन्छ। त्यसै गरी अहिलेसम्म सबभन्दा धेरै ढोका बेच्ने मैले सङ्ख्या उल्लेख गरिनँ, तपाईँहरूले ट्रस्ट गरिदिनुहुन्छ भन्ने लाग्छ मलाई। हामीले यताउति गरेका छैनौँ होइन। र अहिले सबभन्दा धेरै ढोका बेच्नेमा हाम्रो माधव ग्यावलेज्यू, मनसुन प्लाय एन्ड क्लास सेन्टर बुटवल होइन। टिम्बर क्राफ्ट प्राणीका संरक्षक आमा सरस्वती वैद्यबाट सम्मान ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछौँ। यो एउटा हो भनेको पनि तपाईँले यो विगतमा गर्नुभएको योगदानको कदर पनि डेढ वर्षदेखिको यो कोरोनाको पिरियड भएको भएर हामीले 1.5 वर्षदेखिको काउन्ट गऱ्यौँ। काउन्ट गर्दाखेरि डिलरको रूपमा धेरै बेच्ने मनसुन प्लाय बुटवल। अझ हामी उहाँलाई के भन्छौँ भने अझ पनि बुटवलमा हामी धेरै ठाउँमा पुग्न सकेका छौँ हाम्रो ढोकाहरू। त्यो ठाउँमा नि पुर्याउन उहाँले हामीलाई सहयोग गर्नुहुन्छ, हामीले उहाँलाई सहयोग गर्छौँ भन्ने हामीले एकदम अपेक्षा गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। हाम्रो यहाँ मनोकामनाको लागि उहाँ आउनु भएको छैन है। यसै मैले साथीहरूलाई मैले मामा भन्दा ट्रेडर्स इटहरी रबिन मैले उहाँलाई चाहिँ दुईवटा कुराबाट भन्नुपर्छ कि टिम्बर क्राफ्ट धेरै ढोका बेच्ने मध्येमा मैले उहाँलाई राखेका छैन, तर धेरै दुर्गमसम्म टिम्बर क्राफ्टको ढोका पुर्याइदिनु भएको छ। धनकुटा हलेसी त्यहाँबाट माथि कहाँ हो म पनि पुगेको छु, म बिर्सिन हो होइन। त्यहाँसम्म के अरे हाम्रो ढोकाको ब्रान्डिङ गरिदिनु भएको छ। तर पनि क्वान्टिटीको रूपमा पनि उहाँ सेकेन्ड नै हुनुहुन्छ अहिले ढोका बेच्दाखेरि होइन। मैले उहाँलाई चाहिँ यो एकदम हार्दिकताका साथ यो आमालाई प्रस्तुत गर्नु दिएँ। आमा बधाई छ रविन सर, तपाईँलाई दुर्गम बाहिर जिल्लाहरूको सङ्ख्या कलेक्सन गर्न सकेका छैनौँ। किन भन्दाखेरि बाहिर जिल्लाको रिटेल भनेको हाम्रो डिलरमै हातको कुरा हुन्छ। कसले कति लाग्छ डिलरमा हामीले यो डाटा बेसमा हामीले इन्ट्री गर्न सक्दैनौँ पनि। कुनै दिन त्यस्तो दिनमै आउँछ कि बुटवलबाट मनसुन प्लायले कुन सब डिलरलाई कति ढोका बेचेको छ, यो महिनामा कति गयो भन्ने कुरा त्यो डाटा पनि भोलि हामीले राख्न सकौँ। यो किसिमको नि हामी भोलि सक्षम हौँ, त्यो आशा गरौँ। र अहिले चाहिँ काठमाडौँमा हामी भीष्मा थापा टिम्बर होम टेकोर नेपाल सबैले भन्दा धेरै ढोका नेपालको दोस्रो ठुलो सहर पोखरामा म एउटा के गर्व गरेँ भने म पनि यो ढोका व्यापारमा अलिक पछि नै आएको है। हाम्रो बसन्तजी भन्दा पनि पछि आयो, माधवजी भन्दा त म कति पछि यहाँ आउनु धेरै साथीहरू भन्दा म धेरै पछि आएको। मलाई यसो भन्नुमा कुनै पनि त्यो लाज छैन, शरम पनि छैन, किनभने म धेरै भएको छैन। उहाँले भने म फोटोग्राफर हो पेसा, अहिले 2-4 पैसा चाहिएर परिवार पाल्नु भनेर ढोका व्यापार गरेँ है। किन यो भनिरह भन्दाखेरि मेसोनाइटको ढोका बसन्तजीले टिम्बर क्राफ्टले बनाउनुभन्दा अगाडिदेखि बेच्न थाल्नुभयो होइन त बसन्तजी है। उहाँलाई मैले किनभने उहाँले चाहिँ टिम्बर क्राफ्टको बारेमा मलाई भन्दा धेरै ज्ञान उहाँलाई छ र उहाँले चाहिँ मलाई धेरैचोटि सिकाइदिनु भएको छ। योगेन्द्र सर टिम्बर क्राफ्टको ढोका यस्तो भयो, यस्तो भयो, यसलाई यसो गर्नुहोस् है, यसो गर्नुहोस् भनेर अनि उहाँले चाहिँ अब पहिला यसरी बेच्थ्यौँ यस्तो भन्नुभयो होइन। अनि पोखरामा पनि उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो होइन। र पहिलादेखि मेसोनाइटको ढोका पहिलादेखि नै उहाँले बेच्नुहुन्थ्यो। अहिले टिम्बर क्राफ्टले स्किल ल्याउन थालेपछि यहाँ ढोका आउँदैन होइन, नआउने भएको कारणले अहिले अब अभियसली नै हामी जोड्यौँ होइन। म उहाँलाई पनि यो हाम्रो सम्मान चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। सबभन्दा टाढा हामी चाहिँ बिचमा बस्छौँ क्या, टिम्बर क्राफ्ट चाहिँ बिचमा बस्छ क्या चितवनमा। अनि सुदूर पश्चिम गयो सुर्खेत टाढा, पूर्व भद्रपुर गयो भद्रपुर टाढा होइन। हाम्रै भाइहरू टिम्बर क्राफ्टमै हामीलाई नै सहयोग गर्ने भाइहरूले बिर्ता मोडमा चाहिँ ठ्याक्कै 2 वर्ष हुन लाग्यो होला। 1 वर्ष त कोरोनाकै कारणले सबैलाई पार्यो, त्यो माथि भर्खर सुरु गर्ने भाइहरूलाई त त्यसले असर पार्यो।
तैपनि पूर्वमा चाहिँ बिर्ता मोडतिर चाहिँ हामीलाई त्यो ठाउँमा परिचय गराउन टाढा हामीले टाढा मार्केट खोजेका थिएनौँ टिम्बरक्राफ्टले हैन। हाम्रै साथीभाइहरूले आफैले मार्केट खोजेर आफैले चाहिँ हामीसँग रिक्वेस्ट गरेर आफै त्यो ठाउँमा गएर हाम्रो ब्रान्डलाई चाहिँ त्यो ठाउँमा प्रचार गरिदिनु भएको छ र बेचिदिनु भएको छ। र अहिले त्यहाँका साथीहरू त्यहाँका यो ढोका बेच्ने पसलका साथीहरू हामीलाई फोन गरिरहनुहुन्छ। अनि यसको लागि हामीलाई अझ काम गर्न हौसला दिनलाई हामीभन्दा यङ भाइहरूले चाहिँ त्यहाँ चाहिँ यसरी चाहिँ एकदम सबैलाई इन्करेज गराउने तरिकाले काम गरिदिनु भएकोमा हामी इस्ट टिम्बर प्राइभेट लिमिटेड बिर्तामोडलाई चाहिँ मैले यहाँ नाम राखेको छैन, किन भन्दाखेरि हाम्रो त्यहाँ इस्ट टिम्बरमा 3 जना साथीहरू सँगै सामूहिक रूपमा काम गर्नुहुन्छ। मैले विषम भाइलाई यहाँ बोलाएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै इनर्जेटिक यङ एन्टरप्रेन्योर्स भन्छु म हैन, उहाँहरूको सफलताको पनि कामना गर्छु हैन। उहाँहरूले आगामी दिनमा चाहिँ भोलि टिम्बरक्राफ्टबाट क्यारियर सुरुवात गरेर टिम्बरक्राफ्टको नाम पनि राखिदिनुहोस्, आफ्नो पनि राख्नुहोस्, पक्कै राख्नुहुनेछ भन्ने आशा पनि गर्दछु। सायद अब हाम्रो सक्यो होला आउनु भएको छैन। अब सबै साथीहरूलाई हामीले सबै तरिकाले यो सर्टिफिकेट दिनलाई असम्भव भयो, सबै साथीहरू जानकार हुनुहुन्छ है। अब यो सबै कुरा होइन, हुन त यो एउटा फ्रेममा एउटा फोटो राखेर 2टा अक्षर लेखेर दिँदैमा के नै भएको होइन हैन त। तर के छ भने हाम्रो हृदयको धड्कन हो त्यो हैन, तपाईँहरूको मेहनत हो। अनि यो हाम्रो हृदय जोड्ने, हाम्रो व्यवसाय जोड्ने चाहिँ माध्यम चाहिँ तपाईँले गर्दाखेरि नि मलाई भोलि इन्करेज होस्, टिम्बरक्राफ्टको टिमलाई इन्करेज होस् र हामीले गर्दा पनि तपाईँहरूलाई होस् र समस्या आइपर्यो भने दुवैजना सँगै बसेर समाधान गरौँ। त्यसको उपाय निकाल्नको लागि पनि हामीले तपाईँहरूलाई हामी नजिक राख्न खोज्यौँ। हामीले त पहिले नजिक राखिसकेका छौँ होइन। त्यही कारणले यो है उसलाई चाहिँ यहाँ बन्द गर्छु र 5 मिनट एकचोटि चियाको बन्द हुँदैछ। म पनि सुगाला 5 मिनट चिया सकेपछि हाम्रो अर्को 10 मिनट प्रोग्राम छ, अनि 10 मिनटमा हामी राख्न सक्छौँ है त। 5 मिनट ब्रेक चियाको लागि है। लन्चिङ गर्ने कुरा भनेको टिम्बरक्राफ्टले एउटा नेपालको लागि एउटा डोर एक्सेसरिजको लागि मार्केटिङ गर्दैछ, अर्थात् डिलरसिप लिँदैछ होइन। लगभग हाम्रो अब 3 हप्तामा यसको सामानहरू सबै आइपुग्छ बाहिरबाट। यो चाहिँ कस्तो भने तपाईँको ढोकालाई चाहिने स्ट्यान्डर्ड क्वालिटीको, हाई स्ट्यान्डर्ड क्वालिटी भन्छु म। यो हार्डवेयरहरू सबै हुन्छ, इन्चेसदेखि लिएर स्क्रुपदेखि लिएर मल्टिक्सदेखि लिएर एल्डरदेखि लिएर सबै थोक। यो लगभग 2 हप्तादेखि 3 हप्ताको बिचमा काठमाडौँ आइपुग्दैछ। यो चाहिँ के अरे जर्मन र इन्डियामा बन्छ, तर यो खास जर्मन टेक्नोलोजी ह्याटिक हेपो भन्छ यसलाई, यसको नाम चाहिँ हेपो। ह्याटिक नै हो यो, तर फेरि जर्मनमा नबने भएर यसलाई हेपो भने, जर्मन बनेको होइन, इन्डियामा बन्छ।
अनि इन्डियामा बनेकै कारणले गर्दा एन्टिकभन्दा अलिकति सस्तो। मैले कति सस्तो के भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई फेरि सर्कुलेसन गर्छौँ। तपाईँहरूले यदि एकचोटि ट्राई गर्न चाहनुहुन्छ भने हामी यसलाई छिट्टै नै तपाईँहरूमा यसका चाहिने डकुमेन्टहरू, यसको प्राइसहरू अनि हामीसँग उपलब्ध भएको सबै एक्सेसरिजहरू तपाईँहरूलाई हामीले देखाउँछौँ। पहिला डकुमेन्ट हामी तपाईँलाई पठाउँछौँ, एकचोटि अध्ययन गर्नुहोस्, हेर्नुहोस्। त्यस पछाडि तपाईँहरूले यसको सामान कस्तो छ, यो यसले चाहिँ के फाइदा छ भन्ने कुरा। यो चाहिँ एकदम साइलेन्स क्लोजिङ एन्ड ओपनिङ डोरको लागि चाहिँ हाई स्ट्यान्डर्डको एक्सेसरिज हो। यसमा कुनै पनि तपाईँको अहिले हामीले बजारमा पाइने जस्तो के अरे ड्यामडुम गरेर ढोका लगाउनु पर्ने छोडेर यसलाई त क्लोजर पनि नचाहिने टाइपको जस्तो हिन्जेसहरू होइन, यो एसएस नै हो सबै कुरा यी आउँदैछन्। यो भनेको हेप्पो ब्रान्डको होइन। यसलाई पनि म धेरै किन भन्दैन भने यसको चाहिँ अब एउटा कुरामा के जानकारी गराउँछु किन हेप्पो चाहिँ हामीलाई अहिले यतिखेर आवश्यक छ भने अहिले हाम्रो नेपालमा बन्ने ढोकाहरू भनेको हार्डवुड फ्रेम भएका ढोकाहरू कमै मात्रै हुन्छ होइन त। अहिले म्याक्सिमम चाहिँ सफ्टवुड जस्तो पाइन टाइपको सल्टो टाइपको होइन त। त्यसमा के प्रब्लम आउँछ भन्दाखेरि अहिले हामीले लोकल स्क्रुपहरू प्रयोग गर्दाखेरि एक त लोकल स्क्रुप ठोक्दाखेरि हामी स्क्रुप गर्दैनौँ र यसलाई ठोक्छौँ र एक त्यो डाइरेक्ट पल बनाइदिन्छौँ। त्यो स्क्रुपले बनाउने पल भन्दा डेन्जरस हुन्छ, त्यो चाँडै ढोका लगिन्छ होइन। अनि स्क्रुप लगाउँछ तर त्यसलाई स्क्रुप चाहिँ गर्दैन भने त्यो समस्या आउँछ। तर स्क्रुप लगाएर स्क्रुप गऱ्यो भने त्यो समस्या कम आउँछ। अर्को कुरा लोकल स्क्रुप युज गर्दाखेरि के हुन्छ भने पानी पऱ्यो भने त्यो चाँडै खिया लाग्छ, खिया लागिसकेपछि त्यो पल ठुलो हुन्छ अनि त्यो लुकिन्छ होइन, अनि त्यो बिग्रिन्छ। त्यही कारणले के चाहिने भने हामी खिया नलाग्ने स्क्रुप चाहियो। त्यो स्क्रुपलाई चाहिँ स्क्रू नै गर्नु पऱ्यो, घुमाएरै कस्नु पऱ्यो, त्यसलाई ठोकेर होइन। यति कुरा हामीले हाम्रो कस्टमरलाई हामीले बुझाउन सक्यौँ भने हामी 90% प्रब्लमबाट हामी सल्भ हुन्छौँ। हाम्रो डेली कम्प्लेन जति आउँछन् अरू 10% चाहिँ अरू हुनसक्छ जुन चाहिँ हामीलाई अलिकति सहज नै हुन्छ होइन। त्यही कारणले अब यसको लागि समस्या समाधान गर्नको लागि चाहिँ हामीले यो ल्याउँदैछौँ। यो किन हामीले ल्याउँदैछौँ भन्दाखेरि मार्केटमा एकदम धेरै चाहिँ लोकल ब्रान्डका चाँडै खिया लाग्ने अनि हामीलाई कसैलाई थाहै हुँदैन कि त्यो किन लुङ्ग्यो त त्यो ढोका होइन, किन झोलियो ढोका होइन, ढोका गरममा भएर झोलियो भनिन्छ नि होइन। किनभने खियाले के गराउँछ भन्दाखेरि त्यो मेटलको पार्ट नै के गर्छ, सानो बनाइदिन्छ। मेटलले त पहिल्यै त्यो काठमा त स्क्रु गरेर त ठुलो भइसकेको छ नि होइन। अनि त्यो ठुलो पलमा सानो स्क्रु त्यो खेलाएर सानो बनेपछि अटोमेटिकली त्यसले के गर्छ नि ठाउँ छोड्छ अनि प्रब्लम आउँछ। अनि त्यही कारणले यो सफ्टवुडको लागि पनि बेस्ट भने यो स्क्रुपहरू हुन्छ होइन। अरू भने तपाईँको एल्ड्रप्सहरू तपाईँको मर्टिक्सहरू भनेको यिनीहरू त त्यसकै आर्म गराउने हो। त्यसबाट तपाईँको यो अटोमेटिकली त्यो चाहिँ राम्रो छ। त्यही पनि फेरि यो हेटेकले बनाउने हेप्पो भन्ने बित्तिकै तपाईँले सामान आएपछि तपाईँ थाहा पाउनुहुन्छ। यसको फिनिसिङ पनि एकदम राम्रो छ होइन। यसको पर्फर्मेन्स चाहिँ तपाईँले सेटिस्फाई पाउनुहुन्छ एक लेभलको कस्टमरहरूको लागि, युजरहरूको लागि होइन। यसले चाहिँ तपाईँले फुल सेटिस्फाई गराउन सक्नुहुन्छ यो हेप्पो। यसमा सबै कुरा आउँदैछ हाम्रो एउटा ढोकालाई चाहिने एक्सेसरिजहरू होइन। त्यही कारणले अब यो हामी तपाईँहरूलाई यसको बारेमा विस्तृत जानकारी चाहिँ गराउँछ। यसमा के छ भने यसको जुन बिचमा हाम्रो के हुन्छ भने लोकलहरूमा तपाईँको तार हुन्छ होइन, बिचमा त्यो जाने अनि यसले के गर्छ भने ढोका चाहिँ के अरे लगाउँदा उगार्दा चाहिँ चुई गर्ने कराउने डिस्टर्ब गर्ने त्यो हुन्छ नि। यसमा चाहिँ के हुन्छ नि बोल्ट हुन्छ कि बोल्ट होइन। अनि त्यो कारणले यसले के गर्छ भन्दाखेरि यसलाई यो ढोका क्लोज गर्दाखेरि ओपन गर्दाखेरि यसबाट साइलेन्ट हुन्छ कि यसबाट साउन्ड निस्किँदैन, क्या लाग्दैन होइन। अनि तपाईँले ढोका उगार्नु भयो, उगाएर तपाईँ भित्र पर्नु ढोका छोडिदिनु भयो भने तपाईँ ढोका खोला गर्दा बिस्तारै होला ठ्याक्कै लक नहोला तर ढोका बन्द हुन्छ होइन। अनि त्यसलाई के हुन्छ भने त्यही भएर यो अलिकति क्वालिटी हो। हामीले हिन्जेस चाहिँ क्वालिटीको राख्यौँ, स्क्रु चाहिँ लोकल राख्यौँ भने फेरि प्रब्लम आउँछ। हिन्जेस पो राम्रो त, हिन्जेस आउटकम त्यही स्क्रुप हो नि त होइन। तर स्क्रुप राख्यौँ भने हिन्जेस लोकल राख्यौँ र स्क्रुप राम्रो राख्यौँ भने लुङ्गिन कम हुन्छ तर के अरे हिन्जेसबाट आउने आवाज त घट्दैन। यो दुइटै समस्या समाधान के हुन्छ भने ब्रान्डले गर्ने रहेछ क्या, यसको क्वालिटीले गर्ने रहेछ होइन। यी कुराहरू चाहिँ समाधान गरेर हामीले यो आउँदैछ होइन। अब यसलाई म धेरै भन्दिनँ किनभने यसलाई फेरि तपाईँको माझ आउनु छ होइन। यसरी यो एल्डर के अरे टावर बोल्टहरू पनि आउँदैछ सबै एउटा ढोकालाई चाहिँ सबै आउँदैछ। हामी तपाईँहरूमा तुरुन्तै आउँछौँ।
यसको फुल स्पेसिफिकेसन तपाईँलाई म रिले गर्छु होइन। त्यस पछाडि अब धेरै टाइम पनि हामीले गरिसकेको छ, टाइम घटिसकेको छ। अब मैले टिम्बरक्राफ्टको ढोकाको बारेमा प्रतिनिधित्व गरेर माधवजीलाई भनिदिनुहोस् भनेर हाम्रो साथीहरू भनिसक्नु भयो र ढोका किन राम्रो छ र ढोकामा समस्या के छ, त्यो समस्या के गर्दा हामीले सल्टाउन सकिन्छ भन्ने कुरालाई चाहिँ म माधवजीले चाहिँ हामीलाई एउटा अभिभावकत्व चाहिँ जस्तो सम्झेर हामीले उहाँको कुरा धेरै साथ सुन्छौँ र उहाँले अभिभावकत्व निभाइदिनुहुन्छ भन्ने मलाई पनि लाग्छ। अभिभावकहरूमा धन्यवाद, नमस्कार गर्न चाहन्छु। मलाई आज बेस्ट सेलरको रूपमा जुन सम्मान दिनुभयो यो टिम्बरक्राफ्ट ग्रुपले, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले बेस्ट सेलरको रूपमा जुन मलाई एउटा सर्टिफाइड गरेर दिनुभएको छ, पुरस्कार दिनुभएको छ, म किन कसरी सेल बढ्यो अथवा म कसरी सफल भएँ भन्ने भएर मेरो आफ्नो व्यक्तिगत अनुभव म सुनाउन चाहन्छु। म 2062 सालदेखि म यो लाइनमा लागेँ। मैले सुरुमा दाङको घराई भन्ने ठाउँमा भेनियर उत्पादन गरेँ। सिम्बलको लपेटाहरू निकालेर जो प्लाइवुडको र मेटेरियल बनाउने म फ्याक्ट्री राखेँ। त्यसै गरी बर्दियामा 3 वर्ष बसेँ, कैलालीमा 2-3 वर्ष, अनि र कञ्चनपुर गरेर म 62 सालदेखि 68 सालसम्म म सुदूरपश्चिमतिर बसेँ। र यो टाइममा मैले प्लाई र ढोका कसरी बन्छ र यसको क्वालिटी के हो भन्ने बारेमा मैले चाहिँ केही सिकेँ। अनि म आफ्नो ठाउँ बुटवल, जन्म ठाउँ गुल्मी र पश्चिमतिर भन्दा म आफ्नै ठाउँमा म केही काम गर्छु भन्ने हिसाबले मैले जानेको यही प्लाइवुड र ढोकाको बारेमा। अनि बुटवलमा झरेँ। बुटवलमा झरेर मैले एउटा के सर्च गरेँ भने अरूको कमजोरी के छ त, यो पेसामा लागेका डिस्ट्रिब्युटर अथवा पसलहरूको फ्याक्ट्रीको कमजोरी के छ, म त्यो पत्ता लगाउन थालेँ। र 2-4वटा पसलहरूमा कहिले ग्राहक बनेर कहिले साथीभाइ बनेर म जाँदै गर्दा उनीहरूको कन्भिन्स पावर मलाई मन परेन। ग्राहकहरूसित डिल गर्ने सिस्टम एउटा मलाई अनुभव के छ भने 10 mm को प्लाईको बारेमा साथीहरूलाई थाहा होला। 10 mm को र 12 mm को प्लाई किन्न भनेर म गएँ है, बुझ्नको लागि, किन्न होइन, बुझ्नको लागि जाँदा उहाँहरूले 10 mm प्लाई रातो कलरमा भएको अथवा हरियो कलरमा भएको 12 mm, रातो कलर लागेको 10 mm, उहाँहरूले चाहिँ यो कसरी 10 र 12 हेर्दा त उस्तै छ, कसरी 10 र 12 हुन्छ, म ग्राहकले कसरी चिन्ने त भन्दा उहाँले कलर मात्रै भन्नुभयो, अरू टिप्स केही दिन सक्नु भएन। 10 mm को प्लाईमा कतिवटा लेयर हुन्छन् र 12 mm को प्लाईमा कतिवटा लेयर हुन्छन् सम्म भन्न सक्नु भएन है। र ग्राहकलाई सन्तुष्टि गराउने उहाँको खुबी केही देखिनँ। अनि ढोकाको हकमा बजारमा त विभिन्न किसिमका ढोकाहरू छन्, सस्तोदेखि महँगोसम्म जानुभएको छ। प्रत्येक साल क्वालिटी चेन्ज हुँदै गएको हुन्छ। आज जुन प्रोडक्ट तपाईँसँग आएको छ त्यो प्रोडक्ट त्यही ब्रान्डको 1 वर्षपछि या त डाउन भएर गएको छ या अब त्यो अपग्रेड भएर गएको हुनसक्छ कसैको, त्यो बुझ्नु जरुरी छ। र मैले सेल बढाउनुको पछाडि एउटा के मैले हेर्छु भन्दा टिम्बरक्राफ्टको माल सुरुमा राहुलजी जानुभयो मेरो पसलमा, योगेन सर जानुभएको थिएन। सुरुमा मेरो परिचय राहुलसँग कता हुनुहुन्छ, विराटनगर हुनुहुन्छ ग्यारेली चाहिँ होइन, उहाँ जानुभयो। उहाँ गएपछि उहाँले मलाई के बुझेर जानुभएको थियो, धेरै पसलमध्ये मलाई छान्नुभयो। मैले सायद पहिलो उहाँको बसाइमै मैले फुल अर्डर दिएँ। मनसुनलाई उहाँले छान्नुभयो भने मैले ठिक छ टिम्बरक्राफ्टको मैले छान्छु, राम्रो क्वालिटी छ दोस्रो अर्डर दिन्छु, क्वालिटी छैन यतिमा तपाईँ सीमित हुन्छ भन्ने हिसाबले उहाँले एउटा डिसिजन गरेर मलाई माल पठाउनु भयो। मैले टेस्ट गरेँ, उहाँको ढोका 8-10 वटा मैले काटेर मैले 1 हप्ता पानीमा फालेँ, 1 हप्ता घाममा फालेँ र जाडो आएको थियो पुस माघमा पनि बाहिर फालेँ। मसँग अहिले 4-5 किसिमको प्रोडक्टको ढोकाहरू छन्, सबैभन्दा राम्रो ढोका टिम्बरको लाग्यो है। त्यसपछि मैले उहाँको त्यो माल बेच्न कोसिस गरेँ। उहाँले होलसेल गर्नुहोस् भन्नुहुन्थ्यो। मलाई होलसेल गर्नलाई प्रत्येक साइजको 50 देखि 100 पिस चाहिन्छ। होलसेल गर्नु त यथेष्ट चाहियो, उहाँले दिन सक्नु भएको छैन। उहाँले मलाई बेस्ट सेलर भनेर त भन्नुभयो, म बेस्ट सेलर होइन। मेरो पर डे मेरो सेल 200 एभरेजमा मेरो पर डे सेल छ। उहाँको 10, 12, 15 पिसभन्दा मेरो छैन, किन उहाँले दिन सक्नु भएको छैन। म आफूलाई बेस्ट सेलर टिम्बरको म भन्दिनँ, अरू प्रोडक्टमा हो, तर टिम्बरको म आफूलाई बेस्ट सेलर मान्दिनँ। उहाँहरूले दिन नसकेको कारणले गर्दा आशा लाग्छ यो वर्ष
म आफूले महसुस गर्ने गरी उहाँले प्रोडक्ट मलाई दिनुहुनेछ है। र एउटा के गर्नुहोस् भन्दा जस्तो बजारमा मैले टिम्बर क्राफ्टलाई बेच्नलाई मैले आफूलाई व्यक्तिगत आइडिया के लिन्छु भने मैले पनि अनुभव गरेको एउटा घरमा एक तला घरमा मोटामोटी 5 देखि 6 वटा ढोका छन्। एउटा सबभन्दा हामीलाई समस्या भनेको अहिलेसम्म टोयलेटको र पानी पर्ने भाग जस्केल भन्छन्, यो राजनीति भाषामा जस्केलबाट छिर्ने भनेर टोयलेटबाट बाहिर के अरे किचनबाट बाहिर निक्लिने भाग, जहाँ घाम पनि पर्छ पानी पनि पर्छ, डाइरेक्ट जाडो पुसमाको जाडो अथवा मौसमले असर गर्छ। त्यो ढोका मैले सर्च गरेको छु, अहिलेसम्म भेटाएको छैन। त्यो ढोका मध्ये अहिलेसम्म जति ढोका छ त्यो मध्येमा सबभन्दा राम्रो टिम्बरको मैले पाएको छु यो कुरा। किनभने टिम्बर क्राफ्टको जुन ढोका छ यो मसनाइट डोर स्किन, तपाईँले नेटमा पनि सर्च गर्नुहुन्छ, मैले उहाँले भनेर मैले भन्दिनँ, मैले त्योलाई स्किनलाई म बाहिर फालेको छु। बिग्रेका ढोका मैले 1 साल मैले बाहिर कपडा धुनको लागि फालिदिएँ स्टाफहरूलाई। 1 सालसम्म मैले कपडा धुँदा डोर स्किन बिग्रेको छैन, डोर स्किन मजबुती छ, कन्फिडेन्स भएर बोल्न सक्छु। यो बराबरको डोर स्किन अर्को छैन। र अहिले 1 साल जति भयो एउटा बम्बईमा बनेको ढोका कलपत्रु भन्ने साथीहरू सरहरूलाई पनि मैले भनेको थिएँ, अलिकति लार्ज स्केलले मार्केटिङ गर्न थालेको छ। बुटोलमा एउटा घटना के घट्यो भन्दा 1 हप्ता 10 दिन अगाडि मैले टिम्बर क्राफ्टको 12-15 ढोका बेचिएको थिएँ। थोरै महँगो भयो, उनीहरूले सस्तो माल लिएर आएछन्। 15 ढोका रिटर्न आयो, बिक्री गरिसकेको रिटर्न आयो। किन रिटर्न आयो भन्दा माल महँगो भयो भनेर स्टाफले भनेपछि मैले उनीहरूले कुन माल लगे त भनेर सोच्दा त्यही कलपत्रु भन्ने ढोका लानु भएको रहेछ। अनि बजारमा म गएर सोधेँ, एउटा किनेर लिएर आएँ। अनि उसको भन्दा हाम्रो 200-400 महँगो भयो। किन महँगो भयो त? कि उहाँहरूले चाहिँ बदमासी गरेर हाम्रो महँगो भन्नुभयो कि क्वालिटी लो हुनुपर्छ? यसै उहाँलाई महँगो भयो भन्न त मिलेन मैले। अनि मैले 2टा ढोका एउटा टिम्बर क्राफ्टको 1 हप्ता 10 दिन अगाडि मैले बाहिर फालेँ, फेरि पनि सँगै फालेर जो स्टाफ छ उहाँलाई पानी फाल्न लगाइदिएँ। 1 हप्तापछि त्यो कलपत्रु भन्ने ढोका धेरै गनायो। म त्यो गनायो भन्ने थाहा भएन, मैले चाहिँ गोदाममा चाहिँ हेर्दै गर्दा एकदम गनायो। के गनायो भन्दा त्यही ढोका रहेछ गनाएको। अनि त मलाई झन् टिप्स भइगयो, आँखा ग्राहकलाई 2टालाई राखेँ, त्यो गनाउने ढोका मलाई चाहिँदैन यो ढोका भन्ने उहाँहरूले चाहिँ यसरी चोइस गर्न थाल्नु भएको छ। र जस्तो मैले अहिले भने एउटा घरमा 5वटा ढोका भए पनि टोयलेट बाथरुम र त्यो बाहिर निक्लिने जुन छ नि एउटा जस्केल भन्ने, त्यसमा मात्रै बेच्न सक्नुभयो भने 5वटामा 2 भनेको कति पर्सेन्ट? 40% हो क्या होइन? 5वटा ढोकामा 2टा ढोका मात्रै बेच्न सकियो भने त 40% सेल हो त। सबै ढोका एउटा घरमा बेच्न कोसिस नगर्नुहोस्। एउटा घरमा एउटा मात्र, एउटा घरमा पानी पर्ने र घाम पर्ने चाहिँ जहाँ पनि हुन्छ मात्र त्यसमा जानुहोस् तपाईँ। पहिला घाम पर्नेमा यो ढोका 100% राख्नु, अरूमा जुनसुकै राख्नुहोस्, मतलब भएन। तर यसमा यो राख्नुहोस्। तपाईँ त्यसरी जानुभयो भने त राम्रो ढोका त भित्रभित्र राख्छन् उनीहरूले भन्ने हिसाबले तपाईँ जानुभयो भने यो चाहिँ बेच्न सकिन्छ। मेरो आफ्नो फर्मुला मैले त्यसरी बेचे हो। अनि अब अर्को समस्या एउटा जो प्रोडक्ट यानि क्वान्टिटीको बारेमा त अब भनि नै हालेँ। अब टिम्बर क्राफ्टको सरहरूले एउटा के बुझिदिनुपर्छ भने तपाईँहरूले जतिसुकै प्रोडक्ट गर्नुहोस्, जतिसुकै क्वालिटी बनाउनुहोस्, फेरि डिलरको हातमा हुन्छ। बेच्ने नबेच्ने अथवा कति बेच्ने भनेको डिलरको हातमा पनि हुन्छ। यो तपाईँहरूले डिलरहरूलाई भयो भने अथवा समस्याहरू के छन् कसो छन् तपाईँहरूलाई आदान प्रदान गर्ने यो पनि गर्नुपर्छ। अब तपाईँहरूले एउटा ग्यारेन्टीको भाषा त हामीसित छँदैछ। ग्यारेन्टी के हो त? डोर स्किनको ग्यारेन्टी हो अथवा त्यो तपाईँ चप्काउनुहुन्छ नि त्यो फेभिकोलमा हालेर। एउटा समस्या के आएको छ भने अब 2-4% त सबै प्रोडक्टमा आउँछ, यो चाहिँ आउँदैन भनिएन। किन मैले अहिले धेरै ढोकाहरू बेच्छु होइन, दिनमा 150-200 ढोका बेच्दा यो 8-10वटा मात्रै परेको छ। बेच्थे धेरै, तर उहाँले दिन नसकेका कारणले त्यो ढोकाको त्यो जोइन्ट छ नि, फ्रेम र डोर स्किनको जोइन्टबाट अलिकति प्रब्लम आएको छ। अब किन प्रब्लम आयो? त्यो एउटा या त त्यो अप एन्ड डाउन हुनसक्छ त्यो फ्रेम है, कोही 30 mm को फ्रेम, कोही 28 mm को फ्रेम हो भने 30 mm मा चप्कियो, 28 mm मा चप्काउन सकिएन, त्यो कारण पनि नखुलेको हुनसक्छ। एउटा केमिकल कहिलेकाहीँ उहाँहरूले त इन्डियाबाट अथवा बाहिरबाट उनीहरूले त्यो एक्सपायर हुन पनि सक्छ होइन। मोइस्चर बढी भएको कारणले पनि त्यो खुल्न सक्छ। विविध कारणमध्ये कुन के कारणले खुलेको अलिअलि केही कम्प्लेन त्यसमा छ होइन। दोस्रो एउटा बजारमा के छ भने यो हाम्रो टिम्बर क्राफ्टको ढोका खोक्रो हो भन्ने अलिअलि मार्केटमा छ।
त खोक्रो कसरी महसुस यिनले गरे भने जो काट्दिन्छन् एउटा समस्या तपाईँले के बुझ्नुपर्छ भन्दा मसँग त अहिले धेरै स्टक होला तर मैले दिने ठाउँमा प्रायः गरेर 12-15वटा ढोका लिएर गएर बेच्ने चलन हुन्छ सब डिलरहरू अथवा रिटेल ग्राहकहरूमा। जस्तो अब 68 को 70, 71, 75, 78, 80, 82 का हाइटका कुरा सबै राख्न लगानी धेरै चाहिन्छ। प्रायः के हुन्छ 72, 32 र 80, 32 लगाउने अथवा 82 ले चट्ट काट्ने, 72, 32 लगाएर 68, 32 मा काट्ने चलन धेरै छ। अब यो टिम्बरमा पनि त्यही नै हो, किन प्लाइवुडमा त काट्न मिल्छ। टिम्बरमा त्यसरी काट्दा 4 इन्च काट्ने हो भने त पाल परिहाल्छ अनि पाल परेपछि मान्छे नेगेटिभतिर गयो। त्यो कारणले गर्दा जो फ्रेम तपाईको धेरै लामो राख्नु त सम्भव नहोला, 4 इन्ची माथिको ठुलो छ भने तल्लो भागमा फेरि 2 इन्ची जति 3 इन्ची जति टुक्रा टुक्रा हाले पनि केही फरक पर्दैन। र गरारी लाग्ने ठाउँमा त्यो कहिलेकाहीँ के हुन्छ भन्दा उयो तपाईले भन्नुहुन्थ्यो नि त्यो ओभर डिजाइनमा एउटा समस्या छ। नेपालमा प्राय गरेर चाहिँ 90% मान्छेले एल्ड्रप नै लगाउँछ, मोटी स्लब लगाउने चलन अब काठमाडौँ पोखरामा होला, हाम्रोतिर छैन, कम छ। यो ढोका लगाउने भनेको मोटी स्लबमा हो, किन नेट 32 mm को छ। तर चाहिँ मान्छेले उही ढोका 5000 का घर 1 करोडको बनाए पनि लास्टमा 100-150 का छेस किनेर एल्ड्रप लगाउने चलन छ। यो हामीले बगेको समस्या हो। त्यो लगाउँदा त्यहीँनिर पाल पड्किन्छ। कहाँनिर एल्ड्रप लगाउने हो त्यहाँनिर कम्तीमा जस्तो सुकै भयो भने काठ हाल्दिनुहोस् है। यसरी चाहिँ सेल हामी बढाउन सक्छौँ। र अर्को अब एउटा मलाई गुनासो भन्दा पनि सुझाव, तपाईँले 2-3टा फ्याक्ट्रीहरू राख्दै हुनुहुन्छ। अब सेल बढाउन हामी कोसिस गर्छौँ, बढ्छ भने त्यो गाह्रो कुरो छैन, तर प्रडक्ट आउँछ है। अब अहिले जति सेल छ मलाई लाग्छ इन्टु 2 गर्नुहोस्, 100% म गर्न सक्छु। अब कति एमाउन्टमा गएको छ मैले पनि जोडेको छैन, सक्छु केही गाह्रो कुरो होइन। र अहिलेसम्म मैले रिटेलमा मात्रै होलसेलमा गरेकै छैन। होलसेलमा गर्ने बेलामा कहिलेकाहीँ के हुन्छ भन्दा मैले बुझेको अनुभव, अब हामीले सबै डिलर साथीहरूले टिम्बर क्राफ्ट भनेर एक खालको लगभग मार्केट बनाइसक्नु भएको छ। अब तपाईँले जहाँ जहाँ फ्याक्ट्री लगाउनु भएको छ उनीहरूले आफ्नो हिसाबले मार्केट बढाउन खोज्छ होइन। सपोज मेरै आफ्नो कुरा गर्नु, बुटोलमा मैले मार्केट बनाइरहेको छु, उनीहरूले अर्कोलाई दिन सक्छन्। तपाईँहरूले पनि खोज्न सक्नुहुन्छ सेल बढाउनु, या तैँले चाहिँ अथवा वर्षमा चाहिँ 8-10 हजारको सेल टार्गेटले होइन भने अर्को त्यो भन्नुभयो भने समस्या के हुन्छ, मेहनत हामीले गरिरहेको छ, मार्केट हामीले बनाइयो, त्यो खाने बेलामा अर्कोले खान सक्छ होइन। उसले 10 लाख रुपियाँ 50 लाख रुपियाँ तपाईँलाई डिपोजिट गर्न पनि सक्छ, किन मार्केट बनाइसकेको छैन। अब टिम्बर कार्ड बेच्न गाह्रो छैन। त्यतिखेर तपाईँहरूले अहिलेसम्म हामीले गरेको डिलर अथवा मेहनत साथीहरूले सबै आफ्नो ठाउँमा गरेका छौँ, त्यो महसुस गरिदिनु होला। अर्को आउने के भन्दा जहिले पनि सेल त बढाउनु छ। हजुरहरूले चाहिँ मैले भन्नुभयो मसनाइडको स्टोरेज अलि धेरै बेच्नुपर्ने कारणले होइन 2-4वटा चाहिँ अरू फ्याक्ट्रीहरू खोलिँदैछ। त्यतिखेर समस्या हामीलाई नपरोस् है। के छ सेल कसरी बढाउने बारेमा त तपाईँहरूको लागि होइन, हाम्रै लागि यो फाइदा हामीलाई छ। जति सेल बढायो हाम्रै फाइदा पनि हो होइन। त्यो अलिकति कसरी के गर्न सकिन्छ बुझिदिनु होला। अरू समग्रमा भन्दा म आफूले यो ढोकाको बारेमा सन्तुष्टि नै पाएको छु। अब धेरै किसिमका ढोकाहरू बेचेँ मैले। र अबको भविष्य भनेको जुन हामीले मेम्ब्रेन छ नेपालमा अहिले, मेम्ब्रेन भनेको हजुरलाई सबैलाई थाहा छ नि, त्यो प्लास्टिकको पेपर लगाएको CNC मेसिनले कुदेर बनाएको त्यो ढोका राम्रो छैन। 2-4 वर्षपछि घाममा तपाईँ लगाउनुहोस्, 1 महिनामा त्यो डिप जति छ नि कुदेको सम्मै हुन्छ। मैले इन्डियन ढोका राम्रो हुन बेचेको समस्या त्यही नै छ, डिस्कलर हुन्छ। 1 वर्षमा जस्तो सुकै ठाउँमा लगाउनु डिस्कलर हुन्छ। कम्तीमा हाम्रो त्यो समस्या छैन। 2-3 वर्षमा मान्छेले कलर चेन्ज गर्न पाउँछ। यसमा त पेन्ट गर्न पाइयो, उसमा त पेन्ट गर्न पनि पाउँदैन। त्यो कारणले गर्दा यसको भविष्य छ। तर यसको भविष्य हुँदै गर्दा सरहरूले क्वालिटीमा ध्यान दिनुहोस्। अलिकति धेरै सेल गर्ने बेला बिग्रन गाह्रो छैन। एउटा ढोका रिटर्न आयो भने 10वटालाई असर पर्छ भन्ने कुरो बुझिदिनुहोस् है। अब यो कुरो अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दा ग्रास लेभलमा हामी छौँ, प्रोडक्सनमा उहाँहरू हुनुहुन्छ, कुरा मिल्दैन, बुझ्नुहुन्न है। अब यो समस्या हामीलाई पर्छ। बारम्बार कति भन्नु, अब हामीले कम्प्लेन गऱ्यो उहाँहरूलाई मतलब छैन भने उहाँहरूले छोड्नुहुन्छ, मार्केट त उहाँहरूको बेग हुन्छ भन्ने पनि हामी हुनसक्छ। तर मेहनत त हामीले गरियो त। अहिलेसम्म टिम्बर क्राफ्टलाई जनजीवनमा टिम्बर क्राफ्ट भयो त खाने बेला पनि त हामीले लिन पाउनु पऱ्यो। त्यसै छोड्न त सकिँदैन। त्यो कारणले हाम्रो तर्फबाट क्वालिटीको लागि उहाँहरूलाई प्रेसर गरौँ। अरू भन्नु त त्यस्तो मलाई केही लाग्दैन, ठिकै छ। हस् त।
धन्यवाद। मार्गदर्शनै गर्नुभयो तपाईँले। हामी तपाईँको कुरा 100मा 100% त म अहिले बाचा गर्न सक्दिनँ। हाम्रो सबैजना हामी सञ्चालक समितिको टिममा सबैजना छौँ। हामी त्यसलाई तपाईँलाई निराश पार्दैनौँ। टिम्बरक्राफ्टको ढोकाको ह्युमन एरर भनेको जहाँ पनि हुन्छ। त्यो अघि मैले भनिहालेँ कि त्यो कम्पनी द्याट डोन्ट मेक अ मिस्टेक द्याट डोन्ट मेक एनिथिङ भनेको कुरा त्यही हो। कहिले कहिले मिस्टेक हुनसक्छ, किन भन्दाखेरि हामीले त्यो काम गर्छौँ र मिस्टेक हुन्छ। तर 2-4 पैसा बढी कमाउनको लागि हामी 2-4 काठ कम हालेर अथवा थोरै भरेर अथवा चाहिँ तपाईँले भने जस्तो काम नगरेर तपाईँले ढोका पठाउने प्रयास हामी पटक्कै गर्दैनौँ। किनभने सधैँभरि प्रडक्सनमा हामी हुँदैनौँ। कहिले प्रडक्सन म्यानेजर चेन्ज होला, कहिले चाहिँ सुपरभाइजर चेन्ज होला, कहिले अब निर्देशन मात्र गाडी हुनसक्छ। त्यस्ता बेलामा तपाईँबाट नै यसरी नै सुझाव जति आउँछ त्यति नै हामी परिष्कृत गर्दै लान्छौँ। र ढोकाको त्यो साइजको बारेमा जति कुरा गर्नुभयो, जति स्किन चाहिँ त्यो फ्रेमको साइज नमिलेर भन्नुभयो, त्यसमा फेरि हामी फेरि पनि दोहोऱ्याएर हामी अध्ययन गर्छौँ। र अरू तपाईँले भनेको कुरा सबै मैले रेकर्ड गरिरहेको छु। यो कुरा फेरि हाम्रो सञ्चालक समितिको साथीहरूसँग फेरिरहेको छु। फेरि यसलाई चाहिँ हामी बरु 2टा ढोका कम बनाउँछौँ, तर क्वालिटी चाहिँ हामी तपाईँलाई दिने प्रयास नै गर्छौँ। धन्यवाद। बिस्माले आँखा झुकेर छ, माइक दिनु मैले बिस्मालाई बिस्मा है। हेलो। सफल हुनेहरू नयाँ काम गर्दैनन्, त्यही कामलाई नयाँ तरिकाले गर्छन्। नमस्कार, टिम्बरक्राफ्टको कलङ्कीमा अवस्थित रिटेल पसल मैले चलाइरहेको छु। वैदेशिक रोजगारीको क्रममा लामो समय म गल्फमा बसेँ। अब सधैँ विदेशमा बसेर या परिवार आफ्नो मातृभूमिबाट टाढा भएर आफ्नो धर्म संस्कृति सबै बिर्सिएर पैसाको लागि विदेशमै बसिरहनुभन्दा बरु थोरै खाउँ, थोरै कमाउँ र सन्तुष्टि हो भन्ने उद्देश्य साथ म नेपाल फर्केँ। नेपाल फर्किसके पछाडि योगेन्द्र महर्तीसँग भेट भयो, हाम्रो उद्धव तिमेल सिन्हाजीसँग भेट भयो। अनि रेडिमेड डोरको काम गर्दै हुनुहुन्थ्यो उहाँहरूले। मलाई पनि त्यसप्रति केही बुझौँ भन्ने लाग्यो। मैले विदेशमा हुँदा प्रतिष्ठित कम्पनीमा नै काम गर्थेँ। कमाइ पनि नेपालीहरू विदेशमा जानेहरूको सँग कम्पेयर गर्दा त्यति नराम्रो थिएन, म सेटिस्फाई थिएँ। तैपनि नेपालमा नै केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर पैसा पकेटमा धेरै पनि थिएन र पनि फर्केर यहाँ आएर उहाँहरूसँगको 2-3 चोटिको बसाइ पछाडि मलाई पनि आत्मबल बढ्यो। मैले विदेशमा बेकरीमा काम गर्थेँ, बेकरीमा राम्रो नलेज थियो। मैले यहाँ बेकरी गर्न पनि सक्थेँ, बेकरीमा राम्रो मार्जिन छ। यदि गर्न सके हामी मध्ये पनि यदि हामी जो टिम्बरक्राफ्टमा जोडिएका छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्योदेखि बाहेक हाम्रो परिवार या अरू कसैलाई केही नयाँ काम गर्ने कसैलाई एडभाइस गर्नुहुन्छ भने बेकरी एकदम राम्रो छ। अनि टिम्बरक्राफ्टको मलाई एकदमै मन परेको थिम भनेको नेपाली हुनुमा गर्व गरौँ र नेपाली उत्पादन प्रयोग गरौँ। त्यो भनाइले योगेन्द्र सरको त्यो भनाइले मलाई एकदमै पिन्च गर्यो। अनि कलङ्कीमा पसल राखेर मैले रिटेल व्यवसाय गर्न थालेँ र त्यसमा मेरो आफ्नो पनि केही मेहनत होला र टिम्बरक्राफ्टको टिमको धेरै ठुलो सहयोग छ। आज मैले बेस्ट रिटेलरको अवार्ड पाएँ, त्यसको लागि टिम्बरक्राफ्ट फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अनि अघि हाम्रो बुटौलको मनसुङ सरले भन्नुभयो एउटा घरमा एटलिस्ट 2-3वटा बरन्डामा र बाथरुममा राख्ने ढोका मात्रै हामीले पठाउन सक्यौँ भने पनि 40% हुन्छ, हामी सफल हुन्छौँ। त्यस्तै मैले रिटेल गर्दै गर्दा मैले भएका कस्टमर भनेको रेडिमेड डोरको लागि 3 किसिमका कस्टमर मैले अनुभव गर्न पाएँ। एक, जसले आफूले घर बनाउँदैछ, आफ्नो लगानीमा आफ्नो लागि घर बनाउँदैछ। अर्को, जसले अर्काको लागि घर बनाइदिन्छ, ठेक्का लिएको छ अर्काको लागि घर बनाइदिन्छ र उसले काम सिधेर छोडेर जान्छ। तेस्रो, जसले घर बनाएर बेच्छ, उसले विशुद्ध व्यावसायिक हिसाबले मात्रै बनाएको छ। हाम्रो सामान लाने भनेको जसले आफ्नो लागि आफ्नो लगानीमा आफूले घर बनाएको छ, त्यो कस्टमरलाई हामीलाई कन्भिन्स गराउन धेरै सजिलो छ। जसले घर बनाएर बेच्छ उसले
कस्ट बचाउनको लागि सकेसम्म सस्तो प्रडक्ट खोज्छ, उसलाई क्वालिटीसँग मतलब छैन, उसले मेम्ब्रेन डोर नै लान्छ, लेमिनेट लान्छ। हामीले जतिसुकै कन्भिन्स गराउन खोज्छौँ, हाम्रो त्यसमा तपाईँलाई 5% मात्रै कन्भिन्स होला, हाम्रो परिश्रम खेर जान्छ। तर जसले घर बनाउने भनेको एउटा सपना हो, एउटा ड्रिम हो। त्यसमा जसले आफ्नो घर बनाउँदैछ त्यसलाई हामीले कन्भिन्स गराउन सक्यौँ, त्यसलाई फोकस गऱ्यौँ र अहिले जुन हिसाबले टिम्बरक्राफ्टले मार्केटिङ गर्दैछ त्यसलाई अझै बृहत रूपमा डिलरको मार्फत हुन्छ या अरू केही अहिले सामाजिक सञ्जाल मार्फत पनि धेरै नै टिम्बरक्राफ्टले एग्रेसिभ रूपमा मार्केटिङ गरेको छ। त्यसलाई अरू यसरी नै डिलरहरूलाई जम्मा गर्ने या नयाँ सहरमा गएर अनि आफ्नो प्रडक्टको बारेमा एक्सप्लेन गर्ने। अहिले हामीले मेरो आफ्नो अनुभव टिम्बरक्राफ्टको प्रडक्ट भनेको रेडिमेड डोरको टोटल बजारको लगभग हामीले 7-8% पनि क्याप्चर गरेका छैनौँ होला। बजारमा एकदमै डिमान्ड छ। हामीले अघि हाम्रो के अरे बुढाको सरले भन्नुभयो, अझै हामीले यसको 4 गुणा उत्पादन गऱ्यो भने बेच्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ है। मेरो यही भनाइहरू नै हो। मैले खासमा जोड्न खोजेको चाहिँ जसले आफ्नो लगानीमा आफू बस्नलाई घर बनाउँदैछ ती कस्टमरलाई प्रमोसन गरौँ, ती कस्टमरलाई मार्केटिङ गरौँ, हामी सफल हुन्छौँ। धन्यवाद। इन्फर्मेसन होइन थोरै मिहिनेत गर्ने भने पनि हामीले धेरै एफोर्ट लिन सकिन्छ। त्यस्तो एक्स्ट्रा माल जोडिनु केही पर्दैन होइन, आफू दिइहाल्नु पर्ने केही पनि छैन। र हामी टिम्बरक्राफ्ट कम्पनीको तर्फबाट हामी हरदम प्रयास गर्छौँ। एभ्री डे चाहिँ एक्स्ट्रा अर्डिनरी नभए पनि एभ्री डे चाहिँ आजको भन्दा भोलि 1 स्टेप चाहिँ राम्रो गर्ने प्रयास गर्दै जान्छौँ। त्यसलाई साथ दिनुहोस्। आजको कार्यक्रम लगभग हामी यहीँ सक्छौँ। कसैलाई के भन्ने छ भने एकचोटि हात उठाइदिनु होला। किनभने अब ढिलो भइसकेको छ। हाम्रो त्यहाँ थारो डान्स पनि छ, बाहिर रमाइलो छ, बाहिर ड्रेसको व्यवस्था छ, खानपिन राम्रो छ। तपाईँहरूले एकचोटि इन्जोय गरिदिनुहोस्। तपाईँहरूको इन्जोयमेन्ट टिम्बरक्राफ्ट रमाउँछ। तपाईँले रमाउनु भयो भने टिम्बरक्राफ्ट टिक्छ। टिम्बरक्राफ्ट टिक्यो भने अनि तपाईँकोलाई पनि सजिलो हुन्छ। तपाईँ त त्यसरी टिकिरहेको मान्छे हो, टिम्बरक्राफ्ट नआउँदा पनि टिक्या हो। आशा चाहिँ के हो भने टिम्बरक्राफ्टले तपाईँहरूलाई पनि सहज बनाइदिएको छ भन्ने आशा हो। छैन भने पनि के गर्नुपर्छ, यस्तै कार्यक्रम राखेर फेरि पनि हामी सल्लाह लिन्छौँ, सुझाव लिन्छौँ, फेरि सहज बनाउने प्रयास गर्छौँ। तपाईँहरू आइदिनु हो, धेरै धेरै धन्यवाद छ। सबैजना परिवारसहित आइदिनु भएको छ। पारिवारिक रूपमा इन्जोय गरौँ। यो एउटा टिम्बरक्राफ्टको परिवार हो र हामी इन्डिभिजुअल परिवार छौँ र सबै परिवार मिलेर एउटा अर्को ठुलो परिवार बनाएको छ टिम्बरक्राफ्ट परिवार। यहीँबाट माया बाँडौँ। आजलाई यति भन्दै आजको कार्यक्रम सकिएको घोषणा गर्छु। धन्यवाद। पहिला अनि रिटेलरले
Here's a watch that I